नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम कल 24 मा स्वागत छ। दर्शकहरू, देश कोरोनामय बन्दै गइरहेको छ। हरेक दिन संक्रमितको थपिदो संख्याले उचाइ छुँदै गर्दा यो अत्यासको रफ्तारको कुनै चित्र अगाडि देखिँदैन। नेपालीहरूको महान चाड दशैंले छोप्दै गर्दा यसपटक आम देशवासीलाई भने कोरोनाको आतंकले छोप्दै लगेको छ। कोरोनाले समुदायमा नै आफ्नो भूमिका उभ्याइसकेपछि पीसीआर परीक्षण गर्ने र गर्न चाहनेको भिड बढ्दो छ। आइतबार अपराह्नसम्म यो मुलुकमा 11,76,000 बढीको पीसीआर परीक्षण भइसकेको छ। घरदेखि होटल, उडानदेखि गुडान लगायत धेरै क्षेत्रमा अहिले पीसीआर परीक्षण रिपोर्ट लगभग अनिवार्य झै बनेको छ। तर पीसीआर परीक्षणको रिपोर्ट कहिलेसम्म आउँछ भन्ने जवाफमा कहीँ कतै पनि एकरूपता छैन। दबाव र प्रभावमा पुगेको खण्डमा रिपोर्ट 4-5 घण्टामा पनि पाइन्छ, तर कुनै पनि पहुँच नभएका सर्वसाधारणको पीसीआर रिपोर्टको नतिजा आउन हप्तौं लाग्ने गरेको प्रमाण कल 24 लाई प्राप्त भएको छ। किन यसको न्यायोचित जवाफको प्रतीक्षामा यो देशको ठूलो जनसङ्ख्या आशलाग्दो अनुहार लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयतर्फ हेरेर बसिरहेका छन्। कोरोना कालीका बीचमा नै धेरै ठाउँमा जागिर खोले, जसमध्ये एक प्रहरी संगठन पनि हो। तर दुर्भाग्य, परीक्षण गरेको हप्तौं बितिसक्दा पनि रिपोर्ट हात नपर्दा वीरगञ्जका एक युवकले असैका लागि परीक्षाको फारम बुझाउन पाएनन्। यो रिपोर्ट आजको कार्यक्रममा हामीसँग समावेश हुनेछ। त्यस्तै नेपालमा सडक भत्किनैकै लागि बनाइने गरिएको छ भन्दा फरक नपर्ने भयो। अब सडकका आयु हुन्छन् नै, सडकमा गरिएको कालोपत्रेको पनि आयु पक्कै हुन्छ। तर नेपालका सडक र सडकमाथि गरिएका कालोपत्रेहरूको भने अकालमा नै मृत्यु हुने गरेको छ। कुनैले पनि तोकिएको आयुभर बाँच्न नै पाउँदैनन्। हामीले सडकका यस्ता धेरै दुरावस्था देखाउँदै आएका छौँ। यही श्रृङ्खलामा फेरि थपिएको छ रोल्पाको त्रिवेणी गाउँपालिकालाई सदरमुकाम नेवाङसँग जोड्ने सडकमा गरिएको कालोपत्रे एक हप्ता पनि टिकेन। त्रिवेणी गाउँपालिकावासीका लागि रमिता बनेको यो सडकको कालोपत्रेको कथा पनि आजको कार्यक्रममा तपाईलाई सुनाउनेछौँ र देखाउनेछौँ। दर्शकहरू, कोरोनाको हटस्पट बनेको वीरगञ्जले काँचुली फेरेको छ। हरेक दिन थपिदो संक्रमितको संख्याले वीरगञ्ज कोरोना सिटी नै बनिसकेको थियो। तर स्थानीय प्रशासन र स्थानीय तह एवं जनताको सचेतनाले वीरगञ्जले चाँडै आफूलाई त्यो कहालीबाट उकासेको छ। अझै पनि वीरगञ्जमा धेरै कडाई लागू नै छन्, तर नजिकै चाडबाडका लागि भने मापदण्ड नै तयार गरेर सार्वजनिक भइसकेको छ। तर कडाई बीच पनि धेरै वीरगञ्जवासीले कोरोनालाई यति चाँडै चटक्कै भुले झै भएको छ, जसको उदाहरण हो देशभर प्रतिबन्ध लगाइए पनि वीरगञ्जमा सुरु गरिएको फुटबल प्रतियोगिता। फुटबल हेर्न जम्मा भएको भिड हेर्दा लाग्छ कोरोना भन्ने वीरगञ्जमा कहीँ कतै छैन। जिल्ला प्रशासन कार्यालय पर्सा र वीरगञ्ज महानगरपालिकाले बाँधेको थिति उल्लङ्घन गरेको यो विशाल भिड कसरी फुटबल प्रतियोगितामा जम्मा भयो? आश्चर्य लाग्ने प्रश्न हामी आज कोरोना जोखिम नियन्त्रणमा वाही पाए कमाएको पर्साका प्रमुख जिल्ला अधिकारी र वीरगञ्ज महानगरपालिकाका प्रमुखसँग राख्ने प्रयास गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानी र तपाईँहरूले उठाउनु भएका गुनासोमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयमा कुराकानी गर्नेछौँ र रिपोर्ट प्रस्तुत गर्नेछौँ। विशेष गरी कार्यक्रममा निरन्तर रूपमा गुनासो आइरहेको पीसीआर टेस्टको विषयलाई आज महत्त्वका साथ प्रस्तुत गर्नेछौँ र सँगसँगै हिजोको कार्यक्रममा हामीले प्रस्तुत गर्न नपाएको सडकको विषय, विशेष गरी ओखलढुङ्गाको सडकको प्रसङ्गको फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र त्यसबाहेक अन्य विभिन्न विषयमा हामी जोडिनेछौँ र तपाईँ दर्शकहरूसँगको कुराकानी पनि हुनेछ। र कार्यक्रम कल 24 मा विशेष गरी तपाईँ दर्शकहरूसँगको बढ्दो सहभागिता हामीले खोजिरहेका छौँ। तपाईँहरूको उपस्थिति हामीले खोजिरहेका छौँ र तपाईँको उपस्थितिसँगै तपाईँले उठाउनु भएका विषय प्रसङ्ग र उजागर गर्नुभएका विषयहरूलाई लिएर हामी त्यस मार्फत रिपोर्ट प्रस्तुत गर्छौँ र थप वास्तविकता जान्ने बुझ्ने कोसिस गर्छौँ र त्यसको समाधानका लागि हामी कोसिस गर्छौँ। र विशेष गरी तपाईँले हामीलाई सम्पर्क गर्नका लागि निःशुल्क रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र जसका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660112424 र एनसेल नम्बर रहेको छ 9801572424 र भाइबर मार्फत पनि तपाईँ जोडिएर आफ्ना समस्याहरू हामीलाई
राख्न सक्नुहुन्छ र जसका लागि 9884 011 037 मा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ र यति बेला हामी फेसबुक मार्फत पनि लाइभ प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। तपाईँले त्यहाँ कमेन्टमा गएर आफ्ना जिज्ञासाहरू समस्याहरू राख्न सक्नुहुन्छ। सँगसँगै युट्युबमा पनि हामी लाइभ प्रस्तुत भइरहेका छौँ। सोसल साइटका विभिन्न माध्यमबाट हामी लाइभ प्रस्तुत भइरहेका छौँ र तपाईँले आफ्ना समस्याहरू त्यहाँ पनि उल्लेख गर्न सक्नुहुन्छ र केही महत्त्वपूर्ण जानकारी भए त्यहाँ पनि तपाईँले राख्न सक्नुहुन्छ र तपाईँले सिधै हामीलाई टेलिफोन मार्फत भाइबर मार्फत जोडिएर पनि आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। र यति बेला विशेष गरी हामी तपाईँहरूको उपस्थितिलाई खोजिरहेका छौँ, तपाईँको बढ्दो सहभागिता हामीले कार्यक्रममा खोजिरहेका छौँ। र आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु दर्शक महानुभावहरू। भ्रष्टाचार, अनियमितता, प्राकृतिक दोहन लगायत समाजमा भइरहेका विभिन्न विकृतिको विरुद्धमा कल 24 ले निरन्तर रूपमा खबरदारी गर्दै आएको छ। गत असोज 6 गते ओखलढुङ्गाको ओखलढुङ्गा रामपुर लप्से खोला सडक निर्माणको क्रममा ढल व्यवस्थापन नहुँदा स्थानीयवासी ठूलो समस्यामा परेको रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। उक्त विषयमा सम्बन्धित निकायसँग पनि जवाफ मागेका थियौँ। अहिले उक्त सडक केही मर्मत भएको छ, ढल नालाको व्यवस्थापन भएको छ, तर दीर्घकालीन होइन। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। ओखलढुङ्गा रामपुर लप्सेखाला सडक उपायोजनाको अव्यवस्थाका कारण सदरमुकामको एउटा टोलका स्थानीयले वर्षातको समयमा ठूलो शास्ति खेप्दै आएका छन्। सडक निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले ढलको उचित व्यवस्थापन नगर्दा सदरमुकामकै तल्लो भेगका नागरिकले शास्ति खेप्नु परेको रिपोर्ट कल 24 ले असोज 6 गते प्रसारण गरेको थियो। उक्त रिपोर्ट प्रसारणमा निर्माण कम्पनी गौरी पार्वती निर्माण सेवाले तत्काल उक्त समस्याको अन्त्य गर्ने प्रतिबद्धता समेत गरेको थियो। अहिले निर्माण कम्पनीले ढल निकासका लागि अस्थायी रूपमा भए पनि ढल नाला निर्माण गरेको छ, जसका कारण ढल घरमा पस्ने समस्या हट्दा स्थानीयलाई केही राहत त पुगेको छ, तर दीर्घकालीन नाला निर्माण नहुँदा निराश भने कायम छ। साधारण पानीको भल चाहिँ कटाउनु भएको छ। त्यो माथिबाट आइरहेको रोडबाट आइरहेको पानी चाहिँ त्यसपछि आएर 1 हप्तापछि यो बनाइदिन्छु भनेको 1 हप्ता 15 दिनमा चाहिँ जसरी पनि हुन्छ भनेको थियो। अहिलेसम्म निस्किनु भएको छैन, केही सूचना नै आएको छैन। निर्माण कम्पनी गौरी पार्वती निर्माण सेवाले ठेक्का सम्झौता गरेको उक्त सडक निर्माणसँगै ढल निर्माण नगरिँदा स्थानीयले शास्ति खेप्नु परेको थियो। तत्काललाई क्षतिबाट जोगाउन अस्थायी रूपमा पानी कटान गरे पनि दीर्घकालीन रूपमा समाधान गर्न माथिबाट खस्ने पहिरो बाधक बनेको निर्माण कम्पनीको दाबी छ। उक्त स्थानमा नाला निर्माणका लागि माथिको पहिरोलाई रोक्नुपर्ने भएकाले त्यसका लागि समेत पहल भइरहेको निर्माण कम्पनीले जनाएको छ। त्यो रिपोर्टिङ आउन साथ मैले चाहिँ आएर यो पानीलाई चाहिँ डाइभर्ट गरिदिएको त्यो दिनको भोलिपल्टदेखि पानी चाहिँ एक थोपा पनि पानी आएको छैन। तल व्यक्तिको घरमा पानी आउन पाएन र जुन संरचनाको कुरो छ यो माथिको बाटो बगेको कारणले गर्दाखेरि अब यसलाई चाहिँ मैले एकचोटि अफिसमा पनि कुरा चाहिँ राखेँ। अब यसलाई चाहिँ त्यो तलबाट चाहिँ एउटा ग्याबिन संरचना दिँदै त्यसपछि त्यो डेब्रिज क्लियर गर्नुपर्ने कुरो भयो। एकैचोटि त्यो क्लियर गर्दाखेरि माथि बाटो पनि छिन्छ कि भन्ने सम्भावना भयो। अहिले तत्कालको लागि चाहिँ अब पानी तल व्यक्तिकोमा गएन र त्यो हुन गएको क्षतिहरू चाहिँ अब कम चाहिँ भयो र यसलाई चाहिँ अब पूर्ण रूपमा बनाउनको लागि चाहिँ हामीले अब यसलाई ग्याबिन स्ट्रक्चर दिँदै हामीले चाहिँ त्यो बारेमा चाहिँ छलफल पनि हुँदैछ। अस्थायी रूपमा निर्माण गरिएको नालामा पुनः पहिरो आएर अवरुद्ध हुन सक्ने स्थानीयको चिन्ता छ। यस समस्यालाई समाधानका लागि माथिबाट आएको पहिरोलाई दीर्घकालीन रूपमै रोकेर पक्की नाला निर्माण गर्न स्थानीयहरूको माग रहेको छ। दर्शकहरू, कार्यक्रममा हामीले उठान गरेको विषय अहिले अस्थायी रूपमा भए पनि त्यहाँ केही समाधान भएको छ, तर दीर्घकालीन रूपमा यसको समाधान नहुँदाखेरि स्थानीयवासी अझै पनि निराश छन्। स्थानीयवासीले अझै पनि गुनासो गरेका छन्। र यति बेला हामीसँग जोडिनु भएको छ निलराज पराजुली, जो स्थानीय हुनुहुन्छ। त्यहाँका स्थानीय हामीसँग जोडिनु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। निलराजजी, स्वागत छ यहाँलाई कार्यक्रममा। निलराजजी, स्वागत छ यहाँलाई कार्यक्रममा। निलराजजी सुन्दै हुनुहुन्छ?
दर्शक पनि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो तर उहाँसँगको सम्पर्क यति बेला टुटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यस विषयलाई लिएर दीर्घकालीन रूपमा समस्या समाधान गर्नेतर्फ अझै पनि सोचिएको छैन, तर किन दीर्घकालीन रूपमा यसको समाधान हुन सकिरहेको छैन भन्ने विषयमा हामी प्रश्न पक्कै पनि गर्नेछौँ र सम्बन्धित निकायलाई प्रश्न गर्ने क्रममा यो प्रश्न आज हाम्रो महत्त्वका साथ उठ्नेछ र सँगसँगै त्यहाँका स्थानीयहरूलाई अहिले जो ढल व्यवस्थापनका लागि अस्थायी रूपमा समस्या समाधान भएको बताइएको छ, यसले केही राहत त दिएको छ तर दीर्घकालीन रूपमा यसको समस्या समाधान नहुँदाखेरि उनीहरू अझै पनि निराश छन्। र यति बेला हामीसँग जोडिनु भएको छ निलराज पराजुली जो स्थानीय हुनुहुन्छ। निलराजजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते सर। नमस्ते भन्नुहोस्। हजुर, अब अहिले विशेष गरी अस्थायी रूपमा भए पनि त्यहाँ यो मर्मत सम्भार भएको रहेछ, के कस्तो कामहरू गरिएको छ, यसबाट कतिको सन्तुष्ट हुनुहुन्छ, तपाईँहरूको समस्या कतिको समाधान भएको महसुस गर्नुभएको छ, बताउनुहोस् न। हाम्रो समस्या समाधान सर, अब त्यो जुन भलले खोलेर लडेको वाल लाउनु भएको छैन होइन। हजुर। अनि जहाँ त जुन क्षति भएको ठाउँको बाटो पाउनु भएन, अन्तको बाटो चाहिँ वरिपरि बनाइरहनु भएको छ। अहिले पिच गर्न थाल्नु भयो त काम भइरहेको छ। हजुर। हजुर, जहाँ जुन क्षति हाम्रो जुन नोक्सानी भयो, जहाँ कारखानामा भल पस्यो त्यो चाहिँ काम त्यो चाहिँ बनाउनु भएन। ठिक छ निलराजजी, तपाईँ एकैछिन होल्डमा रहनु होला। हामीसँग सिद्धिचरण नगरपालिकाका मेयर, तपाईँका ठाउँका मेयर पनि हामीसँग जोडिनु भएको छ, मोहन कुमार श्रेष्ठ। उहाँसँग आफ्नो प्रश्न राख्नुहोला। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब स्थानीयले एकदमै शास्ति खेप्दै आएको विषय प्रसङ्गबारे हामीले केही दिन अघि पनि रिपोर्ट गरेका थियौँ। विशेष गरी ओखलढुङ्गा रामपुर यो लप्से खोला सडक खण्डमा चाहिँ ढल व्यवस्थापन नभएका कारणले स्थानीयहरू निकै शास्ति भएको छ। यद्यपि अहिले केही अस्थायी रूपमा समाधान भए पनि दीर्घकालीन रूपमा यसको समाधान खोज्न नसकिँदा स्थानीयहरूको समस्या चाहे अनुरूप र उहाँहरूको समस्या समाधान हुन सकेको स्थिति छैन। सर, के भन्नुहुन्छ? अहिले यो ओखलढुङ्गा रामपुर लप्से जाने रोडको निर्माण कार्य भइरहेको छ र त्यो निर्माण कार्य हुँदाखेरि बर्खाको समयमा केही चाहिँ हिलो हुने अनि यो ड्रेनको अनि समस्या पनि देखिएको हो र यसको लागि हामीले आयोजनालाई पनि हामीले भनेको यो पुनर्निर्माण कार्यक्रम अन्तर्गतको कामबाट भइरहेको छ। अहिले पिच गर्ने काम सुरु गर्न लागिरहेको छ। त्यो पिच गर्दाखेरि त्यो सडकलाई व्यवस्थित र दिगोपना दिनको लागि त्यसको ड्रेन र कलभर व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। र त्यो व्यवस्थित भएन भनेदेखि पिच गरेको त्यति औचित्य पनि हुँदैन, किनभनेदेखि भोलि सडकमा पानी बगिसकेपछि फेरि हिलो बढ्ने भत्कने र सडकको स्वरूप नै बिगार्न सक्ने समेत भएको कारणले गर्दाखेरि मेयर साहब, अब यो यसपटकको मात्रै समस्या होइन, वर्षेनी यस किसिमको समस्या स्थानीयले त्यहाँ भोग्दै आउनु परेको छ। अब यसको दीर्घकालीन समस्या समाधान गर्नुको साटो अहिले अस्थायी रूपमा गरिएको छ। अस्थायी रूपमा केही मर्मत सम्भार त्यहाँ गरिएको छ, तर यो पनि कति दिन टिक्ने हो, कति दिन यसले निरन्तरता पाउने हो भन्ने पनि यकिन छैन। यसको दीर्घकालीन समस्या किन खोज्न सकिएन? दीर्घकालीन पहिला डिजाइन र त्यसको समेतता र त्यसपछि यो कार्यान्वयन पक्षमा जाँदाखेरि लागतमा पनि भर पर्ने भएको र अधिकांश पहाडी जिल्लाहरूको सडकहरू खालि धुली रोडको रूपमा मात्रै अगाडि बढाउने अथवा केही रोडको रूपमा मात्रै अगाडि बढाउने माथिल्लो निकायको पनि किसिमको अलिकता सुकाइरहेको कारणले गर्दाखेरि पहाडी सेक्टरमा भएका यस्ता किसिमका रोडहरूमा बारम्बार समस्या आउने चाहिँ मैले देखिरहेको छु। यसको दिगोपना भनेको यदि साथै रोड बनाउने हो भनेदेखि त्यो रोडलाई दिगोपना दिनुको लागि आवश्यक पर्ने डिजाइन गर्नु पर्यो र त्यसपछि त्यसमा आवश्यक पर्ने अनि रकम जुटाउन सक्नु पर्यो। त्यो आवश्यक पर्ने भनेको त्यो भूगोल अनुसार हामीले यो सडकलाई व्यवस्थित गर्दै ट्रेन अनि कलभर को समस्या निराकरण गर्नको लागि आवश्यक अनुसारको स्तरगत अध्ययन पछि समेत डिजाइन गरेर त्यो अहिलेको सडक खन्दाखेरि 25 किलोमिटर
कति लाग्ने मैले सुनेको छु कि एउटा पिच गर्दाखेरि कहीँ 6 करोड प्रति किलोमिटर खर्च लाग्छ, कहीँ 5 करोड 5 करोड खर्च र विडम्बना हाम्रो ओखलढुङ्गामा समेतको रोड प्रति किलोमिटर 1.5 करोडदेखि 3 करोडसम्म मात्रै छ। ठिक छ मेयर साहब ठिक छ तपाईको ठाउँको स्थानीय हामीसँग जोडिनु भएको छ, जसले अलिकति अब यो अस्थायी रूपमा हुँदाखेरि अलिकति राहत महसुस त गर्नुभएको छ, तर यद्यपि उहाँहरू अझै पनि निराश हुनुहुन्छ। यो समस्या समाधान दीर्घकालीन रूपमा होस् भन्ने उहाँहरूको चाहना रहेको छ। यति बेला हामीसँग तपाईँको गाउँको स्थानीय जोडिनु भएको छ निलराज पराजुली। निलराज सर सुन्दै हुनुहुन्छ? सुनिरहनु भएको छ। मेयर साहबको कुराहरू सुन्नुभयो, उहाँले बताएको जवाफ तपाईँलाई चित्त बुझ्यो? उहाँको भाइ पनि ठिकै हुनुहुन्छ र हामीले के भन्नु छ र अब उहाँ मेन चाहिँ पहिला भने हाम्रो क्षति भइहाल्यो। हजुर अब त्यो भल चाहिँ हामीलाई नआइदिए हुन्छ भनेको अब अलिक तत्कालीन आएर उहाँले काम गर्न थाल्नु भएछ ठेकेदार साहेबले, काम हुन्छ त होला नि। तपाईँहरूको अब यो समस्यालाई लिएर दीर्घकालीन रूपमा चाहिँ समाधान होस् भन्ने चाहना हो होइन त? हजुर। यसका लागि मेयर साहबले के आग्रह गर्न चाहनुहुन्छ तपाईँ? मेयर साहबलाई भन्दा पनि गर्ने कल्ले हो, ठेकेदारले गर्ने हो कि मेयर साहबलाई हामीले के भन्नु, मेयर साहबलाई केही भन्नै सकिँदैन। समन्वय त गराउनु पर्ला नि होला उहाँले होइन? हजुर उहाँले हेर्ने काम भन्ने काम त गर्ने ठेकेदारले हो। हजुर। अनि अब त्यो जुन बेला हाम्रो क्षति भयो त्यो बेला यो पहिरो बनाइदिनुहोस्, यो भल सोधिदिनुहोस्, पानी हटाइदिनुहोस् भन्दाखेरि गरिदिन्छु भन्नुभयो इन्जिनियर साहेब आएर, त्यसपछि फेरि आएर गरिदिनु भएन। हजुर। अनि अहिले हाम्रो यहाँ काम पर्दैन, हाम्रो जहाँ के गर्छु भन्दा उहाँले त्यो उँभोको माथिको काम गर्नु। अब यो जुन गरेको काम चाहिँ उहाँले लाउनु भएको छैन। ठिक छ। अब मेयर साहब सुन्दै हुनुहुन्छ? अब विशेष गरी निर्माण कम्पनीले पनि अब यो माथिबाट पहिरो खस्ने कारणले गर्दाखेरि चाहिँ पहिरो खसिरहेका कारणले यसको मर्मत सम्भारमा एकदमै कठिनाइ भइरहेको र यसले दीर्घकालीन स्वरूप नपाइरहेको भनेर निर्माण कम्पनीले पनि दाबी गरेको स्थिति छ। यो पहिरो खसिरहने जुन किसिमको छ यसलाई रोक्न नसकिने हो अवस्था के हो? अधिकांश रोडको छेउछाउमा त्यो ठुलो पहिरो नगरपालिकाको रुटमा हजुर काला बारीको काला झर्ने त्यो सामान्य किसिमको त्यो समस्या आइरहेको छ देखेको छु। हजुर। तर अर्को कुरो के छ भन्दाखेरि म नगरवासीलाई पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामी मिडियामा एउटा कुराको शिकायत गर्ने, तर रोड चाहिँ हामी जताभावी माग गरेर खन्ने, त्यो रोड जताभावी खनेको कारणबाट पनि मूल सडकहरूले चाहिँ त्यसले चाहिँ प्रभाव पारेको छ। त्यस कारण एउटा सडक राम्रो सडक दिगोपन व्यवस्थित सडक बनाउनको लागि नगरपालिकालाई सहयोग गरिदिनु म आग्रह पनि गर्न चाहन्छु। अब मेयर साहब यो बताइदिनुहोस् अन्त्यमा, जस्तो अब विशेष गरी वर्षेनी यस किसिमको समस्याले गर्दाखेरि त्यहाँका स्थानीयहरूको धेरै क्षति पनि भइरहेको स्थिति छ। अब यसको दीर्घकालीन समस्याको समाधान यो दीर्घकालीन रूपमा यसको समाधान हुन्छ वा हुँदैन, के देख्नु भएको छ यहाँले? दीर्घकालीन समाधान पक्कै हुन्छ र त्यसको लागि सडकलाई एउटा योजनाबद्ध ढङ्गले अगाडि बढाउन सक्नु पर्यो। हजुर। योजनाबद्ध ढङ्गले अगाडि बढाइरहेको वखतमा आवश्यक पर्ने स्रोत साधन पनि त्यसमा चाहिँ जुट्न सक्नु पर्यो। यो दुई कुराको तालमेल मिल्यो। त्यसपछि तेस्रो कुरो स्थानीय जनता नगरवासीहरूले यसरी विकास निर्माण कार्य भइरहेको क्षेत्रमा अहिले त हामी सडकको कुरा गर्दछौँ, सडकको क्षेत्रमा हामीले जताभावी सडक लाने अनि एउटा सडकले पूर्णता पाउँदैन अर्को सडक आवश्यकता भनेर फेरि खन्नु थाल्ने त्यो काममा चाहिँ अलि तपाईँहरूले त्यस्तो किसिमको काम नगरिकन एउटा पहिलो मूल सडक अथवा एउटा सडकले राम्रोसँग बनाउने काममा चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भयो भनेदेखि दिगोपनामा त्यसले पनि सहयोग पुग्छ। पहिलो कुरो। दोस्रो कुरो, अब मैले बारम्बार यहाँ पनि दोहोऱ्याएँ कि दिगोपना त्यति बेला हुन्छ जति बेला हामीले एउटा सडकको मापदण्ड अनुरूप बलियो सडक बन्नको लागि कति रकम चाहिने, प्रति किलोमिटर कति रकमको आवश्यकता पर्छ त्यसको आधारमा सडक बन्यो भनेदेखि त्यसले पनि दिगोपना दिन्छ। त्यसको कुरो हामीले प्रत्यायाम लाग्नु अगाडि त्यस्तो बिग्रने ठाउँको भूगोलको पहिचान गरेर त्यस्तो किसिमको क्षेत्रमा त्यस्तो किसिमको भूगोलमा हामीले पूर्व तयारी अगाडि नै त्यस्तो किसिमको ठाउँमा यो बर्खायाममा सडक बिग्रन सक्ने सम्भावना भएको कारणले रूपमा कसरी बस्ने भन्ने कुराको पनि योजना बनाउनु पर्छ जस्तो
मलाई लाग्छ। ठिक छ मेयर साहब, यसको दीर्घकालीन समाधानका लागि यहाँको भूमिका अझ बढी सक्रिय रूपमा अगाडि रहोस्, हामी यही चाहन्छौँ। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र सँगसँगै हामीसँग जोडिनुभएका स्थानीय निलराज पराजुली ज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताका लागि। दर्शकबिन, विशेष गरी यो विषयलाई हामीले लिएर यो स्थानीयले गुनासो गरिसके पछाडि सम्बन्धित निकायको ध्यानाकर्षण गराएका थियौँ। सम्बन्धित निर्माण कम्पनीको ध्यानाकर्षण हामीले गराएका थियौँ। विशेष गरी गौरी पार्वती निर्माण सेवा कम्पनीको ठेक्का रहेको थियो र त्यो निर्माण कम्पनीको हामीले ध्यानाकर्षण गराएका थियौँ र त्यस पछाडि भने अहिले अस्थायी रूपमै भए पनि यसको मर्मत सम्भार गरिएको छ, जसका कारण स्थानीयले केही राहत त महसुस गरेका छन्। यद्यपि उनीहरूको निकै ठुलो क्षति भएको छ र वर्षेनी यो समस्याले गर्दाखेरि ढलको व्यवस्थापन उचित रूपमा नहुँदाखेरि वर्षेनी उनीहरूले ठुलो क्षति बेहोर्नु पर्दै आइरहेको छ, शास्ति बेहोर्नु पर्दै आइरहेको छ। त्यसकारण यसको दीर्घकालीन समस्याको दीर्घकालीन समाधानका लागि सम्बन्धित निकायले ध्यानाकर्षण गराओस्, सम्बन्धित निकायको ध्यानाकर्षण होस्, यही चाहन्छौँ भन्दै दर्शकबिन कार्यक्रम कल 24 मा छौँ। आज विविध विषयमा हामी कुराकानी गर्नेछौँ। सडक सम्बन्धीको अर्को प्रसङ्ग पनि हामीसँग बाँकी नै रहेको छ र त्यसअघि भने आजको अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। मुलुकमा कोरोना भाइरसको सङ्क्रमण रोकिने लक्षण देखिएको छैन। यसलाई दैनिक थपिँदो सङ्क्रमितको दर र यसबाट ज्यान गुमाउनेहरूको सङ्ख्याले सजिलै पुष्टि पनि गरेको छ। मुलुकभर अहिले दैनिक जसो 12 देखि 13,000 सम्ममा PCR परीक्षण भइरहेको छ। सरकारीसँगै निजी क्षेत्रले पनि PCR का परीक्षण तीव्र पारेका छन्, तर PCR परीक्षणको रिपोर्ट ढिलो आउन थालेको भन्दै कार्यक्रम कल 24 मा सर्वसाधारणको गुनासो बढेको छ। पहुँचवालाहरूले भने 3 देखि 4 घण्टाभित्रै PCR रिपोर्ट पाइरहेको, तर पहुँच नहुनेहरूलाई भने अस्पतालले भनेको समयसम्म पनि रिपोर्ट नदिने गरेको गुनासो व्याप्त छ। यति मात्र होइन, पछिल्लो समय विभिन्न पद जागिरका लागि दरखास्त दिने समयमा समेत PCR रिपोर्ट अनिवार्य गरिएको छ। तर अस्पतालले तोकेको समयमा रिपोर्ट नदिँदा जागिरको आशामा रहेका धेरै सर्वसाधारणहरू कतिले त परीक्षा दिन पाएका छैनन् भने कतिले दरखास्त समेत दिन पाएका छैनन्। यसबारे सर्वसाधारणको गुनासो बढेपछि हामीले PCR का नाममा भइरहेको आतंक र लुटबारे सत्य तथ्य जान्ने बुझ्ने कोसिस गरेका छौँ। सबैभन्दा पहिले यो रिपोर्ट हेर्नुहोस्। मुलुकको स्वास्थ्य क्षेत्रको पछौटेपनलाई कोरोना भाइरसको महामारीले उदाङ्गो पारिदिएको छ। अहिले महामारीले विकट रूप लिन थालेपछि सरकारले भने महामारीका सामु घुडा टेकिरहेको छ। धेरै क्षेत्रको दबावपछि मात्रै देशभर अहिले दैनिक 12 देखि 13,000 सम्म हाराहारीमा PCR परीक्षण हुने गरेको छ। कोरोनाको महामारी बढ्दै जाँदा अहिले प्रयोगशालामा चाप समेत बढेको छ। तर पछिल्लो समय PCR परीक्षण रिपोर्टको विषयलाई लिएर सर्वसाधारणको गुनासो बढेको छ। घरबेटीले पनि PCR रिपोर्ट माग्ने गरेका कारण र विभिन्न सरकारी पदका लागि समेत दरखास्त दिँदा PCR रिपोर्ट अनिवार्य मागिनुले सर्वसाधारण समस्यामा परेका छन्। यति हुँदाहुँदै पनि सर्वसाधारण जागिर, जीविका र आफ्नो जीवन सुरक्षाका लागि PCR टेस्ट गराउने गरेका छन्। तर विडम्बना, PCR परीक्षण गराएर पनि रिपोर्ट समयमा नआउँदा धेरैको जागिर पाउने आशा निराशमा परिणत हुन्छ। अस्पताल प्रयोगशालाले तोकेकै समयमा पनि रिपोर्ट नदिँदा धेरै सर्वसाधारण यो भन्दा विकराल समस्या बेहोरिरहेका छन्। गत कार्यक्रममा हामीलाई यस्तै एउटा गुनासो आयो। वीरगञ्जका कृष्ण कुमार शाहले असोज 21 गते वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजमा PCR परीक्षण गराएका रहेछन्। उनलाई असोज 23 गते मध्याह 12 बजेसम्म रिपोर्ट आउँछ भनियो, तर उनले रिपोर्ट अहिलेसम्म पाएन। उनी नेपाल प्रहरीको असै परीक्षाको तयारीमा थिए, जसका लागि उनले असोज 22 गते 12 बजेसम्म आफ्नो रिपोर्ट बुझाइसक्नु पर्ने थियो। तर परीक्षाको अन्तिम दिनमा समेत उनले रिपोर्ट बुझाउन नसकेपछि उनको जागिर पाउने आशा तुइयो। उनले अस्पतालमा रिपोर्टका लागि भौतारिँदै गरेका बेला हामीलाई गरेको गुनासो सुन्नुहोस्। कृष्णजी, के समस्यामा पर्नुभयो? सर, मैं यहाँ PCR गराएको थिएँ। हजुर। अनि 21 गते म गराएको। 21 गते PCR टेस्टका लागि जानुभयो? हजुर, 21 गते PCR टेस्ट गराएको सर। अनि यहाँ डाक्टर साहबहरूले चाहिँ तपाईँको 23 गते 22 गते त हुँदैन, 23 गते म 12 बजीसम्म दिन्छु भन्नुभएको थियो। हजुर।
मैले असैको लागि मैले तयारी गरेको थिएँ। हजुर अनि उहाँले 23 गतेसम्म मेरो रिपोर्ट दिनु भएन। हजुर रिपोर्टै नभएपछि त त्यहाँ त अब कामै छैन गएर। भनेपछि तपाईँ एक्जामको तयारीमा हुनुहुन्थ्यो, जागिरको तयारीमा हुनुहुन्थ्यो। तपाईँको लास्ट डेट 23 गते थियो, तर त्यही 23 गते तपाईँलाई 12 बजेसम्म रिपोर्ट दिन्छु भनियो, तर दिएन सर। कति बजे दियो रिपोर्ट? रिपोर्टै दिएन सर। फोन गर्दा पनि फोनै रिसिभ गर्नु भएन सर कसैले। भनेपछि तपाईँको एक्जाम पनि छुट्यो, अब तपाईँले एक्जाम पनि दिन पाउनु भएन, फर्म पनि भर्न पाउनु भएन है? हजुर हजुर। वीरगञ्जका कृष्ण कुमार शाह एक प्रतिनिधि पात्र मात्र हुन्। यस्तो समस्या अहिले धेरै नेपालीहरूले भोग्नु परिरहेको छ, जुन यथार्थ हो। तर पहुँचवालाले भने 3-4 घण्टामै हातमा रिपोर्ट पाउने गरेका छन्। यो कति न्यायोचित छ? दर्शकहरू, यसरी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पीडा भोगिरहनु परिरहेको छ पिसिआरका नाममा, टेस्टका नाममा। विशेष गरी रिपोर्ट चाहिएको समयमा र अस्पतालले तोकेको समेत दिन्छु भनेको समयमा समेत उनीहरूको हातमा पिसिआर रिपोर्ट नपरेपछि अहिले धेरै नेपाली दाजुभाइहरू विभिन्न किसिमका समस्यामा परिरहेका छन्। यसबारेमा हामी जानकारी लिन्छौँ। यति बेला हामीसँग वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सराफ अघि हामीसँग जोडिनु भएको छ र सँगसँगै हामीसँग त्यहाँका स्थानीय पनि हामीसँग जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि मेयर साहबसँग कुराकानी गरौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब विशेष गरी यो पिसिआर रिपोर्ट नआउँदाखेरि धेरै सर्वसाधारणले अहिले आफूले दरखास्त दिएको जागिरका लागि पनि आफूले दरखास्त दिन पाएनन्। धेरैको एक्जाम छुटेको छ। विशेष गरी नेसनल मेडिकल कलेजमा वीरगञ्जका एकजना व्यक्तिले पिसिआर रिपोर्टका लागि पिसिआर परीक्षण गराए, तर उहाँको रिपोर्ट अस्पतालले दिन्छु भनेको समयमा दिएन सर, जसका कारण उहाँको एक्जाम समेत छुटेको छ। उहाँले एक्जाम दिन पाउनु भएको छैन। यस्तो किसिमको समस्याबारे यहाँहरूले केही त्यस्तो किसिमको अनुगमन गर्ने हो कि समन्वय गर्ने हो कि के भइरहेको छ सर? यसबारे जानकारी दिनुहोस्। हामीहरू समन्वय पनि गरिरहेका छौँ। अहिले पनि ट्रेसिङ र स्वाब कलेक्सनको काम वीरगञ्ज महानगरपालिकाले गरिराखेको छ। तर यहाँ समस्या कहाँ आइरहेको छ भने जुन हामीसँग ल्याबको क्यापासिटी पनि 650 जनाको टेस्ट गर्ने छ। त प्रत्येक पटक के भइरहेछ, नेपाल सरकारले प्रोटोकलहरू चेन्ज गरिराखेको छ टेस्ट गर्ने विषयमा। कहिले फ्री भनेको छ, कहिले भनेको छ कि खालि जसलाई संक्रमण देखिएको छ उसलाई मात्र टेस्ट गर्ने, भारतीयलाई नगर्ने। अब यस्ता विषयमा जबसम्म गभर्मेन्टले एउटा राम्रो पोलिसी बनाउँदैन, जुन पहिला चलिराखेको थियो फ्रीमा सबैले गरिरहेछ, भइ पनि राखेको थियो। अब अहिले जस्तो नेसनल मेडिकल कलेजले पनि यसले टेस्ट चालु गरेको छ। अनि त्यसपछि एउटा वीरगञ्ज हेल्थ केयरले पेड टेस्ट चालु गरेको छ। वीरगञ्ज हेल्थ केयरमा त 20 मिनटमै रिपोर्ट दिँदो रहेछ। एक्चुअली मान्छेलाई थाहा नभएर पनि यस्ता समस्याहरू भइरहेको छ। हामीसँग जसले कुरा गरिरहेछ हामीसँग समन्वय गरेर उसको व्यवस्थापन पनि गरेका छौँ। वीरगञ्ज महानगरपालिकाले आफ्नै 25,000 भिटिएम किट पनि किनेको छ, आफै खर्च पनि गरिरहेछ यस्ता विषयमा। त्यहाँ समस्या छैन। तर यो कहीँ न कहीँ कोअर्डिनेसनको कमीले कहिलेकाहीँ दुःख पाउने काम भएको छ। हिजो पनि एउटा बैठक गरेर 4 जना ल्याबको लागि, सरकारी अस्पतालको ल्याबको लागि 4 जना कर्मचारी हामी नियुक्त गरेर अब पठाउँदैछौँ कि उहाँको क्यापासिटीहरू अझ वृद्धि होस् र सबैलाई सेवा पाओस्। तर नेपाल सरकारका प्रोटोकलहरूले अलिकति हाम्रो दुःख दिएका छन्। मेन समस्या यहाँ छ। ठिक छ मेयर साहब, हामीसँग यति बेला जो वीरगञ्जका कृष्ण कुमार शाह हुन्, जसले पिसिआर रिपोर्टका लागि निकै लामो समयसम्म भौतारिनु परेको छ, उहाँ पनि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्णजी सुन्दै हुनुहुन्छ? हजुर, तपाईँको समस्या, तपाईँले भोग्नु भएको पीडा के हो? मेयर साहब यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, सबै बताउनु होला। मेयर साहब नमस्कार। नमस्कार मेयर साहब, मैले स्वाब सङ्कलन गरेको थिएँ मैले। अनि मलाई 23 गते 12 बजीसम्म मलाई चाहिएको थियो। अनि पहिला त डाक्टर साहबहरूले हुँदैन मलाई भनिराख्नु भएको थियो। त्यसपछि मैले डाइरेक्टर साहबलाई मैले भेटेँ। अनि म आफ्नो डाइरेक्टर साहबले रिपोर्ट राखेँ। डाइरेक्टर साहब मलाई हेर्नु यस्तो यस्तो छ समस्या, गर्नु हुन्छ भने मेरो एक्जाम छुट्दैन, गर्नुहुन्न भने एक्जाम मेरो छुट्छ। अनि डाइरेक्टर साहबले अब कता फोन गर्नुभएको थियो। अनि फोन गरेर चाहिँ भन्नुभयो, भनेपछि त ल ठिक छ, स्वाब सङ्कलन गराउनु, तपाईँको 12 बजीसम्म रिपोर्ट जान्छ भन्नुभएको थियो। त्यसपछि मैले स्वाब सङ्कलन गराएँ। स्वाब सङ्कलन 12 बजेपछि चाहिँ नम्बर दिनुभएको थियो फोन गर्नको लागि। नम्बरमा त मरि गयो, फोन गरे पनि कसैले पनि रिसिभ गर्दैन। त्यसपछि मैले फोन गरेर 3-4वटा नम्बर पत्ता लगाएँ डाक्टर साहबहरूको। तर मेरो फोन रिसिभ गर्नु भएन कि। मलाई फोनमा मात्रै एकचोटि मात्रै भनिदिएको भए ल यस्तो रिपोर्ट नेगेटिभ आयो, त्यति मात्रै भनिदिए भए हुन्थ्यो क्या।
तर यति चाहिँ रिपोर्ट पाउँछौँ के अरे 23 गते रिपोर्ट दिन्छु भनेको त्यो मलाई 24 गतेसम्म मलाई रिपोर्ट दिएन क्या। अनि त्यसपछि मेरो एक्जाम छुट्यो अनि एक्जाम छुटेपछि म तपाईँको कुरा बुझेँ। यसको गुनासो सुनवाईको व्यवस्थापन हाम्रो सिडिओ साहबको जिम्मेवारीमा छ, डिसिसिएमसीको, लोकल डिसिसिएमसीको। म पनि यसको लागि पहल गर्छु कि भोलि तपाईँ जस्तो कसैलाई अरूले पीडा नभोग्न परोस् र एकचोटि तपाईँले सिडिओ साहबले पनि विषयमा चाहिँ पत्रचार गर्नुपर्छ र हामी फेरि सम्बन्धित निकायलाई बोलाएर कुराकानी गर्छौँ। प्राइभेट सेक्टरमा पहिलोपटक म जस्तो मेरो साहब धेरैजना रहेछ कि यसमा। मेयर साहब, उहाँ त एउटा यो कृष्णजी त एकजना प्रतिनिधि पात्र मात्रै हो। यसरी धेरै नेपालीहरूले शास्ति पाइरहेका छन्, यहाँहरूलाई पनि थाहा छ। तर पहुँच हुनेले भने 3-4 घन्टाभित्रै पनि आफ्नो PCR रिपोर्ट पाइहाल्ने, तर जसको पहुँच छैन, जसको कोही मान्छे छैन, जसको भनसुन लाग्दैन, ती व्यक्तिहरूले 5-6 दिनसम्म पनि आफ्नो चाहिएको अवस्थामा पनि, इमर्जेन्सी परेको अवस्थामा पनि PCR रिपोर्ट नपाउने, यो त बडो विडम्बना भयो नि सर। एकदम यो गम्भीर विषय छ। म छिटै यो डिसिसिएमसीको भोलिको बैठकमा यो कुराहरू राख्छु आफू पनि होइन, किनभने हाम्रो सिडिओ साहबले यसका कुराहरूको मोनिटरिङ गर्ने जिम्मेवारी गर्नुभएछ। तैपनि मैले पनि आफ्नो तरिकाले जुन तरिकाले गर्न सकिन्छ सम्बन्धितहरूसँग कुराकानी गर्छु। हिजो नारायण अस्पताललाई बोलाएर हामीले यसलाई स्ट्रिमलाइन गऱ्यौँ। 4 जना कर्मचारी विभिन्न महानगरपालिकाबाट नियुक्त गर्ने व्यवस्था हामी गरिदिएका छौँ, त्यहाँ कर्मचारीको अभाव थियो भनेर। अब यो प्राइभेट सेक्टरलाई त हामी दिने होइन, तैपनि उहाँहरूसँग कुराकानी गरेर यो चाहिँ अझ व्यवस्थित र पारदर्शी कसरी बनाउन सकिन्छ त्यो व्यवस्थापनमा हामी चाहिँ अगाडि गर्छौँ। मेयर साहब, जस्तो अब यो धेरै गुनासोहरू यति बेला व्याप्त रूपमा आइरहँदा, विशेष गरी सर्वसाधारणले धेरै समस्याहरू भोगिरहँदा एकजना प्रतिनिधि पात्रको रूपमा कृष्ण सर हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी पनि गऱ्यौँ, उहाँको समस्या तपाईँले सुन्नु पनि भयो। अब यो अस्पतालले विशेष गरी मनोमानी गरिरहेको हो कि लापरवाही गरिरहेको हो कि अब सर्वसाधारणको समस्याप्रति अलिकति चिन्तित नभएको हो कि गम्भीर नभएको हो कि के हो सर? यो यसलाई कसरी समाधान? हिजो के आएको थियो भने मिसिन छ, त्यसमा चाहिँ जति क्वान्टममा एकैचोटि टेस्ट गर्नको लागि चाहियो त्यति नपाएपछि उहाँले अलिकति ढिला गर्नुहुन्छ या टाइम लाग्दो रहेछ भन्ने जस्ता कुराहरू मलाई हिजो सुन्नमा आएको थियो। त्यो कुराको लागि मैले हिजो सिडिओ साहबले आफै यो कुराहरूलाई अलिकति हेरिदिनुहोस् भनेर भन्दा पनि अब उहाँहरूले केही कुराकानी गर्नुभएको होला आज, अनि म बुझ्छु यो कुरामा। तर यो तरिकाको लापरवाहीले भोलि कसैको जीवनसँग खेल्ने कसैलाई अधिकार छैन। यदि गर्न सक्नुहुन्छ उहाँले जिम्मा लिनुपर्छ, यदि गर्न सक्नुहुन्न जिम्मा लिनुहुन्न। 2 दिन म्याक्सिमम भन्दा बढी त लाग्नै हुँदैन कुनै तरिकाले पनि PCR टेस्टिङमा, किन वीरगन्जको अहिले क्यापासिटी 650 त नारायणी अस्पतालकै छ। त्यसपछिबाट उहाँले जुन मिसिन ल्याउनु भएको छ त्यसबाट पनि 500 को क्यापासिटी छ। 1100-1200 को क्यापासिटी हुँदाखेरि जबसम्म उहाँले चाहिँ 200-300 पनि यदि राम्रोसँग हुन सकिरहेछन् र डेलिभरी हुन सक्दैन भने रिपोर्टहरू टाइममा, तब यतिको व्यवस्थापन गरेर काम छैन। वीरगन्ज महानगरपालिकाले सिङ्गो PCR मेसिन र पुरा ल्याब नै सेटअप गराइदिएछ नानी अस्पतालमा, यही विषयमा कि कमसे कम सर्वसाधारणले दुःख नपाओस्। अब यसमा नै सर्वसाधारण दुःख पाएको छ भने यो गम्भीर चिन्ताको विषय छ। मेयर साहब, अब के हुन्छ? विशेष गरी एकजना सर्वसाधारण, एकजना म तपाईँलाई एकैछिन जानकारी गराउँछु। उहाँ त प्रतिनिधिमूलक हो, तर त्यस्ता धेरैजनाले भएको होला, म पनि बुझ्न सक्छु हजुर। किनभने वीरगन्जले एउटा पाठ अलरेडी सिकिसक्नु पर्ने हो, किनभने वीरगन्ज हिजोका दिनमा कस्तो अवस्था थियो र अहिले कुन अवस्थामा फर्किएको छ भन्ने बारे तपाईँहरू स्वयं यसको भोग्नु भएको छ तपाईँहरूले, र हामीले पनि देखिरहेका छौँ। तर यसबाट विशेष गरी सर्वसाधारणको 1 हप्तासम्म पनि PCR रिपोर्ट नहुने हो भने सङ्क्रमणको स्थिति भोलिका दिनमा कहाँ पुग्ने हो भन्ने बारे केही अनुमान गर्न पनि सकिने स्थिति रहँदैन। यसतर्फ तपाईँहरू सचेत हुनुहुन्छ नि? एकदम हामी सचेत छौँ र यसलाई अझ म गम्भीरतापूर्वक यसो हेर्न लगाउँछु सम्बन्धितहरूलाई। हस्, धेरै धेरै धन्यवाद यो जानकारीका लागि र समयका लागि। र सँगसँगै यति बेला हामीसँग जोडिनु भएको थियो कृष्ण कुमार शाह। कृष्णजी सुन्दै हुनुहुन्छ? दर्शकबिन, वीरगन्जका कृष्ण कुमार शाह जसले हामीलाई हिजोको कार्यक्रममा गुनासो गर्नुभएको थियो, र यो समस्या कृष्ण कुमार शाहको मात्रै होइन, अहिले धेरै नेपालीहरूको समस्या रहेको छ, र त्यही आधारमा हामीले अहिले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। र सँगसँगै वीर अस्पतालमा पनि यस किसिमको समस्या देखिएको बारे हामीले जानकारी प्राप्त भएको छ, र वीर अस्पतालका निर्देशक केदार सेन्चुरी हामीसँग यति बेला जोडिने कोसिसमा हुनुहुन्छ, उहाँसँग हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी वीर अस्पतालमा पनि यस किसिमको गुनासो आइरहेको छ, वीर अस्पतालमा पनि यस किसिमको लापरवाही भइरहेको गुनासो आइरहेको छ। एकजना स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते, म काशीराम आचार्य बोल्दैछु। यहाँको शुभ नाम के भन्नुभयो? मेरो काशीराम आचार्य। काशीरामजी, यहाँको समस्या के हो बताउनु होला। मैले के तपाईँको 6 महिना 22 गते होइन
मैले बिहान 11 बजे पिसिआर टेस्ट गर्न वीर हस्पिटलमा दिएको थिएँ होइन। हजुर। तर आजसम्म पनि त्यहाँबाट न कुनै रिपोर्ट आउँछ न कुनै आधिकारिक जवाब आउँछ। त्यहाँको डाइरेक्टर साहबसँग म कुरा गरेको थिएँ होइन। हजुर। हिजो पनि गएर म त्यहाँ कुरा गरेको थिएँ, ल्याबमा नि कुरा गरेको थिएँ। ल्याबमा कुरा गर्दाखेरि कुनै रेस्पोन्सिबल जवाब दिँदैन, उल्टो भन्दैछ हामीले त तपाईँको त्यहीँबाट कलेक्ट गरेको रिपोर्टहरू 23 गते मात्र हामीले कलेक्ट गर्यौँ भन्छ। कुनै पनि जिम्मेवार जवाब दिँदैन होइन। अनि माथि डाइरेक्टरको उसमा जाँदाखेरि त्यहाँ डाइरेक्टर साहब हुनुहुन्न थियो। आज बिहान मात्र उहाँसँग कुरा भयो मेरो। उहाँसँग कुरा गर्दाखेरि पनि उहाँले कुनै पनि एउटा आधिकारिक जवाब दिनु भएन। मात्र आफ्नो बचाउ मात्र गर्नुभयो, आफ्नो हस्पिटलको बचाउ मात्रै गर्नुभयो, यो सल्युसनको उपाय केही पनि गर्नु भएन। के भन्नुभयो उहाँले कस्तो जवाफ दिनुभयो? उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँको अब हाम्रो ल्याबमा प्रब्लम छ, अब म्यानुअल्ली ल्याब टेस्ट गर्नुपर्ने हुन्छ, त्यसले गर्दा समय लाग्छ, धेरै आएको छ, कहिले चाइनिज किट्स आएको छ त्यसमा प्रब्लम देखेको छ, यस्ता केही चुक नभएका कुराहरू गर्नुभयो होइन। अनि अर्को भएपछि भन्नुभयो ठिक छ तपाईँको नम्बर र उहरू दिनुहोस्, म तपाईँलाई तुरन्तै म हेरेर तपाईँलाई रेस्पोन्स गर्छु भन्नुभयो। अनि मैले उहाँलाई बिहानै तपाईँको 10 बजे मैले मेरो इन्भोइस नम्बर अनि सबै कुराहरू उहाँलाई दिएँ। हजुर। अहिलेसम्म उहाँले न त्यसको रिपोर्ट फलोअप गर्नुभयो न कि केही पनि छैन, अहिलेसम्म केही पनि रिपोर्ट आएको छैन। भनेपछि तपाईँले 22 गते चाहिँ पिसिआर टेस्ट गर्नुभयो 11 बजे, अहिलेसम्म तपाईँको हातमा चाहिँ परेको छैन नि त? छैन, कुनै पनि छैन। एउटा रेस्पोन्सिबल उनी केही पनि जवाब छैन त्यहाँबाट। कहीँ कतैबाट त्यो कहिले आउँछ के आउँछ कति दिनमा आउँछ भनेर भनिएको थियो सुरुमा त्यहाँ गर्दाखेरि 24 घण्टाभित्रमा आउँछ भनेर गर्नुभयो। मैले त्यहाँ सिम्पल कलेक्ट गर्न दिएको थिएँ, त्यहाँ चाहिँ 24 घण्टाभित्रमा आउँछ भन्नुभयो। म फेरि पैसा तिरेरै गरेको, म सिम्टम्स भए पनि होइन पैसा तिरेरै गरेको छु। उहाँले हिजो मात्र भन्नुभयो अलिकति सिम्टम देखेको होला पैसा लाग्दै हामीले पैसा लिँदैनौँ भन्नुभयो, तर त्यहाँ कुनै पनि जानकारी छैन। ठिक छ, यस किसिमका समस्याहरू धेरै नेपालीहरूले भोग्नु परिरहेको छ। यति बेला हामीले यस सम्बन्धी कुराकानी तपाईँको समस्यालाई लिएर वीर अस्पतालका निर्देशक केदार सेन्चुरीसँग हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र यति बेला हामीसँग नवराज रावत स्वास्थ्य राज्य मन्त्रीलाई पनि हामी कोसिस गरिरहेका छौँ, उहाँसँग पनि सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। दर्शक पनि यो एकजनाको मात्रै समस्या होइन, दुईजनाको मात्रै समस्या होइन। यति बेला धेरै आम नेपाली दाजुभाइहरूले पिसिआर परीक्षणका नाममा विभिन्न किसिमका शास्तिहरू भोग्नु परिरहेको छ, चाहे त्यो घरबेटीका कारणबाट होस् अथवा विभिन्न किसिमका पद र जागिरका लागि खुल्ने आह्वानका नाममा होस्। त्यहाँ पिसिआर टेस्ट अनिवार्य गरिएको हुन्छ, तर त्यो पिसिआर टेस्टका लागि आम सर्वसाधारणले पिसिआर टेस्ट गर्छन्, तर त्यसको रिपोर्ट समयमै नपाउँदा कि त त्यो दरखास्तको म्याद गुज्रिन्छ सकिन्छ र घरबेटीले समेत कतिपय घरबेटीहरूलाई निकालिदिएको अवस्था छ। यस किसिमको समस्या यति बेला आम नेपालीहरूले विभिन्न किसिमका समस्याहरू भोगिरहनु परिरहेको छ र पहुँचका आधारमा भने 3 घण्टामै पिसिआरको रिपोर्ट पाउनेहरू पनि छन्, तर जसको पहुँच हुँदैन, जसको भनसुन चल्दैन, ती व्यक्तिहरूले कहिलेसम्म कुर्नुपर्ने हो यसको लेखाजोखा केही पनि छैन। भन्दाखेरि चाहिँ 24 घण्टामा पिसिआर रिपोर्ट दिने भनेर भनिन्छ, तर अहिलेसम्म पाउन सकिने स्थिति छैन। यति बेला हामीसँग जोडिनु भएको छ स्वास्थ्य राज्य मन्त्री जोडिनु भएको छ। यति बेला हामीसँग स्वास्थ्य राज्य मन्त्री हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नवराज रावत। नवराज सर, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकबिन उहाँको फोन यति बेला काटिएको छ। यति बेला हामीसँग बताएअनुसार मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूले उहाँलाई रिक्वेस्ट गर्दा पनि म बिजी छु भन्ने किसिमको जवाफ उहाँले दिनुभएको जानकारी प्राप्त भएको छ र उहाँलाई जोड्न खोज्दाखेरि उहाँले हाम्रो टेलिफोन सम्पर्क काटिदिनु भएको छ। यसरी सरकारी क्षेत्रबाट पनि उदासीनता अलिकति देखिएको छ, किनभने विशेष गरी निजी क्षेत्रले अहिले पिसिआरका नाममा विभिन्न किसिमका लुटहरू मचाइरहेका छन्, विभिन्न किसिमको आतङ्कहरू पिसिआरका नाममा निजी क्षेत्रले मचाइरहेको अवस्था छ। निजी क्षेत्रबाट बढीजसो आम सर्वसाधारणहरू पिसिआर परीक्षणको रिपोर्ट नपाउँदाखेरि समयमा आजित बनिसकेको स्थिति छ, कहाँ कहिले पाउने हो भन्ने किसिमको समस्या यति बेला आम सर्वसाधारणमा रहेको छ। एक त आम सर्वसाधारण माझ पिसिआर परीक्षणको मात्रा त्यतिकै आम सर्वसाधारणहरू माझ यो सर्वसुलभ हुन सकेको स्थिति छैन। 5000 दरले पिसिआर रिपोर्ट सुरुवाती दिनमा हुने गरेको थियो, जसका कारण अत्यन्तै महँगो भयो र यो पिसिआर परीक्षण आम सर्वसाधारणको सहज पहुँचमा हुनुपर्छ भन्ने हिसाबले अहिले 2000 सम्ममा पिसिआर परीक्षण गरिन्छ, तर पिसिआर परीक्षण गर्दाखेरि पनि कति बेला मान्छेले त्यो पिसिआर रिपोर्ट
हात पर्ने हो। यसको कुनै किसिमको टुङ्गो छैन। एक हप्ता बितिसकेको हुन्छ, समय बितिसकेको हुन्छ। मानिसलाई PCR रिपोर्ट अनिवार्य चाहियो भनेर भनिएको हुन्छ विभिन्न निकायबाट, तर त्यो रिपोर्ट समयमा पाउन सक्दैन र त्यो एक हप्तासम्मका लागि PCR रिपोर्ट नपाउँदासम्म उसले कति ठाउँमा सङ्क्रमण फैलाइसकेको हुन्छ। त्यो व्यक्ति PCR रिपोर्ट गरिसके पछाडि कति ठाउँमा टेस्ट गरिसके पछाडि कति ठाउँमा हिड्डुल गर्छ होला, उसले कति ठाउँमा सङ्क्रमण सारिसक्छ होला, तर उसको रिपोर्ट भने हप्तौँ बित्दा समेत आउन सक्दैन। यो अत्यन्त महत्त्वपूर्ण विषय छ, गम्भीर विषय रहेको छ। यस सम्बन्धी हामीलाई सर्वसाधारणले व्यापक रूपमा गुनासो गरिसके पछाडि हामीले यस सम्बन्धी रिपोर्ट प्रस्तुत गरेका हौँ र सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस हाम्रो जारी नै रहेको छ। विशेष गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग पनि हाम्रो कुराकानी गर्ने क्रम जारी छ। उहाँसँग हामी हिजोको कार्यक्रमदेखि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, तर हाम्रो कुराकानी गर्ने कोसिस सफल हुन सकिरहेको छैन। दर्शकले यति बेला भने हामी अर्को विषयवस्तुतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। विशेष गरी कार्यक्रम कल 24 मा नियमित रूपमा यहाँहरूले गर्नुभएको गुनासोका आधारमा हामी त्यही गुनासोलाई समेटेर रिपोर्ट प्रस्तुत गर्छौँ र त्यो रिपोर्ट सँगसँगै त्यसको समाधानका लागि सम्बन्धित निकायसँग जवाफ लिन्छौँ। र अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु आजको कार्यक्रमको। दर्शकहरू, कोभिड-19ले सबै क्षेत्र तहस नहस पार्दा खेलकुदमा यसले झनै नकारात्मक असर पुर्याएको छ। अन्य राष्ट्रले खेलकुदलाई सुरक्षित रूपमा बाहिर ल्याउँदा नेपालमा भने यसबारे कसैको ध्यान पुगेको देखिँदैन। अर्थात् कोरोनाले थलिएको खेलकुद अब कसरी अगाडि बढ्छ भन्ने विषयले प्राथमिकता नै पाएको छैन। महामारी बढिरहेका समयमा खेलकुद गतिविधि अहिले नै सञ्चालन गर्न निकै चुनौती रहेको सरोकारवालाहरूले बताउँदै आएका छन्। तर कुनै समय कोरोनाको हटस्पट बनेको वीरगन्जमा फुटबल प्रतियोगिता नै आयोजना गरिएको छ। वर्षाको पटेरवा सुगौली गाउँपालिका वडा नम्बर 4 मा न्यू पञ्चम युवा स्पोर्ट्स क्लबले नकआउट फुटबल प्रतियोगिता आयोजना गरेको हो। असोज 15 बाट नै सुरु भएको प्रतियोगिताको आज फाइनल समेत हो। प्रतियोगिताको सुरुको दिनदेखि नै खेल हेर्ने दर्शकहरूको भिडभाड देखिन्छ। महामारीका समयमा पनि प्रतियोगिता आयोजना गरेर कोरोनाको सङ्क्रमण बढ्न सक्ने भन्दै स्थानीयहरू यति बेला चिन्तित बनेका छन्। उसो त सरकारले लगाएको पहिलो चरणको लकडाउन खुलेपछि खेलकुद गतिविधि सञ्चालनमा आउने तयारी थियो, तर कोरोनाको प्रभाव र जोखिम अझ बढेपछि पुनः फर्कने तर्खरमा रहेको खेलकुद योजना अल्पत्र परेका छन्। तर पनि यसरी प्रतियोगिता नै आयोजना गरेर होलहाल गरे यसले कस्तो विपत्ति निम्त्याउन सक्ने भन्नेतर्फ किन सोचिएन? प्रतियोगिता आयोजना गर्दा केही मापदण्ड अपनाइएको थियो वा थिएन? हामी बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले यो सामग्री हेर्नुहोस्। प्रभावित भएका छन् भनेदेखि लाखौँ मानिसले यस रोगबाट ज्यान समेत गुमाइसकेका छन्। पर्सा जिल्लाकै कुरा गर्ने हो भनेदेखि पर्सा जिल्लामा यसबाट हजारौँ मानिस प्रभावित भएका छन् भनेदेखि कतिजना मानिसहरूले ज्यान समेत गुमाइसकेका छन्। यसै रोगको कारणले गर्दा यो कुरा हामीले आज किन दर्शाइरहेका छौँ भनेदेखि दर्शकबिन अहिले हामी पटेरवा सुगौली गाउँपालिकामा रहेका छौँ र पटेरवा सुगौली गाउँपालिका वडा नम्बर 5 र 6 मा देकुली रङशालामा रहेका छौँ। पञ्चम युवा क्लबले यो असोज 16 गतेदेखि फुटबलको आयोजना गरेको छ। यद्यपि यहाँ जुन फुटबलको आयोजना गरिएको छ, जुन अवस्थामा आयोजना गरिएको छ, के यो उचित रहेको छ त? के यसले कोरोना महामारी सार्दैन त? किनभनेदेखि दर्शकबिन यहाँ हरेक वर्गका मानिसहरू रहेका छन्। साना बालबालिकादेखि लिएर वृद्ध अवस्थामा रहेका छन्। विश्व स्वास्थ्य सङ्गठनले साना बालबालिका र वृद्ध अवस्थामा कोरोना महामारी बढी नै फैलिने अवस्था देखिए तापनि यी दुई वर्गका व्यक्तिहरूलाई घर बाहिर ननिस्किन र आवश्यक परे मात्र घर बाहिर आउने भने तापनि अहिले जुन अवस्था हामीले यो गाउँमा देखिरहेका छौँ, भोलि गएर पक्कै पनि यसले भयावह अवस्था निम्त्याउने रहेको छ। यसरी यो विषम परिस्थितिमा कुनै समयको हटस्पट बनेको पर्सा र अहिले भने पर्सा सामान्य अवस्थातर्फ फर्कदै गर्दा र सङ्क्रमण केही नियन्त्रणमा आउँदा पनि अझ यसरी लापरवाही गरिएको छ। त्यहाँ फुटबल प्रतियोगिता नै आयोजना गरिएको छ। यद्यपि अहिले नेपालको सम्पूर्ण खेल क्षेत्र ठप्प छ र यसरी खेल क्षेत्रलाई चलायमान बनाउँदा यो महामारी बढिरहेको समयमा थप जोखिम बढ्न सक्छ भनेर यो खेल क्षेत्रलाई चलायमान बनाउन निकै चुनौती रहेको भनेर सरकारवाला निकायहरूले पनि बताउँदै आएको अवस्थामा यसरी
प्रतियोगिता आयोजना गरेर त्यहाँ होलहाल भिडभाड किन गरियो, दर्शकहरूको बाक्लो उपस्थिति त्यहाँ देखिन्छ, यस बारेमा हामी जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ पटेरवा सुगौली गाउँपालिकाका अध्यक्ष हरिनारायण चौधरी हामीसँग जोडिनु भएको छ। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। हजुर, अब विशेष गरी पर्सा कुनै समयको हटस्पट र अहिले भने केही नियन्त्रणमा आए पनि फेरि पुनः सङ्क्रमण बढ्ने हो कि भन्ने तर्फ यहाँहरूको यो गतिविधिले पनि देखाइरहेको छ। विशेष गरी त्यहाँ फुटबल प्रतियोगिता नै आयोजना गरिएको छ जहाँ भिडभाड गरिएको छ, न मास्क लगाइएको छ, आज त फाइनल खेल समेत हो, यस्तो किन गरियो सर? सर त्यसमा मैले हजुरलाई अलिकति प्रश्न पार्न चाहे सर। हजुर त्यसमा अब यो गाउँको केटाहरू वार्ड नम्बर 4 को हजुर त्यसमा तपाईको उहाँहरू एउटा सिलेक्सनको प्रक्रिया चाहिँ जारी गरेको हो। अनि खासै सर मैले अब हजुरलाई हामी गाउँपालिकाबाट सर के प्रतियोगिताका लागि सेलेक्सन गरियो सर? सर त्यसको लागि उहाँहरूको मेरो बुझाइमा हामी गाउँपालिकाबाट कुनै किसिमको त्यस्तो एथोरिटी दिएको छैनौँ हामी। हजुर उहाँहरूले सर गाउँपालिकाको अनुमति बिना यसरी तपाईको ठाउँमा तपाईको स्थानीय तहमा यो महामारीको समयमा किन यसरी प्रतियोगिता सञ्चालन भयो, किन भिडभाड भयो? त्यहाँ खेल हेर्ने दर्शकहरूको भिडभाड हेर्नुहोस् त, यो चाडपर्वको उत्साह छ, चाडपर्वको उत्साहका बेला पनि सरकारले विभिन्न किसिमको मापदण्ड बनाएर यसलाई नियन्त्रण गर्नका लागि सरकारले समेत धेरै मापदण्डहरू सार्वजनिक गरिसकेको छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यही बस्नु होला भनेर भनेको जानकारी दिए सर। हजुरलाई मैले अलि हजुरलाई जानकारी के दिए भने यो हामी गाउँपालिकाले कुनै किसिमको एथोरिटी पनि दिएको होइन, तर त्यो सामान्य उहाँ केटोहरू चाहिँ सामान्य एउटा यो गाउँपालिका अन्तर्गत एउटा खेलाडी सिलेक्सनको लागि उनीहरू चाहिँ कार्यक्रम भनेर राख्यो। अध्यक्षज्यू यसलाई सामान्य भनेर चाहिँ नभन्नु होला, किनभने त्यहाँ फुटबल ग्राउन्डमा त्यहाँ मानिसहरूको भिडभाड हेर्नु होला, देखिएको भिड पक्कै पनि सामान्य छैन। तपाईले यदि त्यहाँ हेर्न भ्याउनु भएको छैन भने हामी मेरो अलिकति हजुरले मेरो कुरो सुनिदिनु सर, सुनिदिनु पर्यो सर। हजुर अब रहेको कुरो सर उहाँहरूलाई हामी चाहिँ एथोरिटी दिएका होइनौँ। हजुर त्यो स्टार्टिङ पिरियडमा उनीहरू समन्वय गर्न आयो कि हामी एउटा सामान्य आफैमा खेलेर अनि सेलेक्सन गर्छु भनेर त्यति मात्र भन्न आयो, तर हामी गाउँपालिकाले कुनै किसिमको उहाँहरूलाई खेलकुद गराउने, किनभने हामीलाई बखुबी थाहा छ कि अहिले यो महामारीको सर तपाईको गाउँपालिका भरिका स्थानीयहरू, तपाईका गाउँपालिकाको वडा नम्बर 4 भरिका स्थानीयहरू त्यहाँ यति बेला फुटबल हेर्न जम्मा भएका छन्। यो टेलिभिजन तपाईले हेर्न भ्याउनुहुन्छ भने त्यहाँ टेलिभिजनमा दृश्य हेर्नु होला, स्वयं त्यहाँ फुटबल हेर्न जाने दर्शकहरूले गुनासो पनि गरेका छन्। यो दृश्य पक्कै पनि सामान्य छैन सर, यो सामान्य दृश्य भन्नै मिल्दैन। म पनि त्यहाँ एक दिन सर म हजुरलाई पनि अहिले पनि म जानकारी गराएँ। हजुर न त्यो तपाईको आजसम्म मैले खेलकुदमा गएको पनि छैन। त्यो हिसाब किताबले सकेसम्म त्यसलाई नियन्त्रणको लागि हामी इलाका प्रहरी कार्यालयलाई पनि हामी समन्वय गरेको हो कि त्यस्तो यो भिडभाड गर्नु भएन, उकन भिडभाड गर्नु भएन, किनभने हामी आफै उछु नि तपाईको यो भिडभाडले गर्दा यो शैक्षिक संस्थाहरू बन्द गरेका छ अहिलेसम्म। यो तपाईको कम्तीमा भिडभाड नगरौँ, सोशल डिस्टेन्सको पालना गरौँ, अनि त्यो हिसाब किताबले सर हामी त एथोरिटी दिँदैनौँ सर। सर तपाईले अथोरिटी नदिकन यो यसरी किन सञ्चालन भइरहेको छ तपाईको ठाउँमा? किनभने सरकारले पनि मापदण्ड बनाएको छ यो चाडपर्वको समयमा भिडभाड नगर्नुहोस्, चाडपर्व भए पनि यसलाई त्यति धेरै उत्साहपूर्वक नमनाउनुहोस्, अलिकति स्वास्थ्यको ख्याल गर्नुहोस्, भिडभाड नगर्नुहोस् भनेर धेरै मापदण्ड बनाएको छ नि। यसबारे तपाईलाई जानकारी नभएको हो, किन कार्यान्वयन गराउन सक्नु भएन? खासै हजुरलाई मैले एउटा प्रश्न पारेँ। एउटा त अब मैले 1 हप्तासम्म मैले काठमाडौँ नै गएँ। हजुर किनभने मेरो आफ्नो एउटा अब यो प्रमुख प्रशासकीय अति त्यत्रो बेला भइसक्यो काम। सर तपाईँ काठमाडौँ आउनुभयो ठिक छ, तर त्यहाँ वडा नम्बर 4 का वडा अध्यक्ष हुन सक्नुहुन्छ, त्यहाँ त्यस किसिमको गतिविधि भइरहेको छ भने त्यसलाई कसरी नियन्त्रण गर्ने भनेर तपाईले सर्कुलेट गर्न सक्नुपर्ने थियो नि। भने आएर फेरि तपाईको पुनः यो तपाईको इलाका प्रहरी कार्यालयलाई पनि भने कि यो त्यसलाई त्यो खेलकुद हुन दिनु भएन, किनभने भोलि तपाईको 2000-4000 मान्छेको भिडभाड भइरहेछ। अब यो सोशल डिस्टेन्सको कुनै पालना भइरहेका छैन। अहिले यो विश्वव्यापी महामारीको हिसाब किताबले यस्तो त गर्न पनि अपराधिक गतिविधि हो। तपाईँ मैले कुरो राखेका थिएँ सर।
सर, पर्सा जति बेला कोरोनाको हटस्पट बनेको थियो त्यति बेला तपाईहरूले सङ्घीय सरकारले सहयोग गरेन भनेर विभिन्न किसिमका गुनासो गर्नुभयो, तर अहिले सरकारले नै बनाएको मापदण्डलाई तपाईहरूले लत्याइरहनु भएको छ। आफ्नो गाउँठाउँमा यसरी प्रतियोगिता निर्बाध रूपमा सञ्चालन गर्न दिइरहनु भएको छ। सर, प्रदेश सरकारको मापदण्डहरू मानेर गएका पनि हौ, मान्न पनि एकदमै आवश्यक छ। खै त तपाईँहरूले मान्नु भएको खै सर? तपाईँले यो आफ्नो गाउँठाउँमा लागू गराउन सक्नु भएको कहाँ छ? यो दृश्य हेर्नुहोस् त, तपाईँको गाउँका हरेक मान्छेहरू त्यहाँ फुटबल हेर्न गइरहेका छन्। सर, हेर्नुहोस् त, त्यहाँ न कुनै किसिमको मापदण्ड पुरा गरिएको छ, न त मास्क नै लगाइएको छ, यसरी भिडभाड गरिएको छ। आजै हजुरको अहिले तपाईँको त्यसको अब रोग हिसाब किताबले आजै चिठी गएको छ, हजुरले एकचोटि सर बुझ्न सक्नुहुन्छ सर। अध्यक्षज्यू, एकैछिन जो फुटबल हेर्न जानुभएको छ स्वयं दर्शकले त्यहाँ गर्नुभएको गुनासो तपाईँलाई एकैछिन सुनाउँछु, यो सुन्नु होला, एकैछिन सुन्नु होला। हजुर, यो मैच ग्राउन्ड राम्रो छैन, किन यहाँ धेरै भिड लाग्छ। अब कस्तो के भएछ, कस्तो कोरोना छ, कसैलाई थाहा छैन हो। त्यसैले यो गराउनु मलाई त भनेको यो राम्रो छ। फुटबल गेम गरायो भने ठिकै छ, तर मान्छेलाई बुझ्नु पर्यो कि कतिको दूरी काम गर्नुपर्छ भनेर। सर, सुन्नुभयो? सुने। त्यहाँ न कुनै किसिमको मापदण्ड छ, त्यतिकै प्रतियोगिता सञ्चालन गर्नुभएको छ। अहिले कहाँ छ सर? देशमा कहीँ कतै खेलकुद सञ्चालन भएको देख्नु भएको छ यहाँले? त्यो कुरो मलाई यथार्थ थाहा छ सर, त्यो कुरो यथार्थ थाहा छ। हामी इलाका प्रहरी कार्यालयलाई पनि हामी जानकारी गराएको छौँ। जस्तै आज तपाईँको अब खेलकुद आजै हामी चाहिँ त्यहाँ चिठी पनि फरवार्ड गरेको। के जानकारी गराउनु भएको छ? आज त फाइनल खेल हो, आजदेखि त यो प्रतियोगिता नै सकिन्छ। 15 गतेदेखि त्यहाँ प्रतियोगिता चालु भइरहेको छ, मानिसहरूको निरन्तर भिड भइरहेको स्थिति छ, के गर्नुहुन्छ? हजुरलाई मैले भने 1 हप्तासम्म म बाहिर नै थिएँ। मैले तपाईँको हिजो शनिबार आइपुगेँ यता। सर, तपाईँ हुनुहुन्थेन त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ अन्य जनप्रतिनिधिहरू थिएनन्। तपाईँले अन्य वडाका प्रतिनिधिहरूलाई सर्कुलेट गर्नु सक्नु भएन? हजुर, होइन मैले त ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग हजुर सर सुन्नुहोस्, मैले यतिसम्म पनि भनेको जुन वाडामा परिरहेछ गेम भइरहेछ, यदि भोलि ठिक छ अध्यक्षज्यू, एकैछिन तपाईँको कुरा सुन्छौँ हामी, तपाईँको कुरा सुन्छौँ। अध्यक्षज्यू, एकैछिन हामीसँग प्रमुख जिल्ला अधिकारी, पर्साका प्रमुख जिल्ला अधिकारी असमान तामाङ पनि जोडिनु भएको छ। श्री साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद मित्र। सर, अब पर्सा कुनै समय हटस्पट र त्यस पछाडि तपाईँहरूले देखाउनु भएको सक्रियताका कारणले यसलाई केही नियन्त्रणमा लिइयो भनेर वाइवाई पनि तपाईँहरूले पाउनु भएको अवस्था, तर फेरि पुनः त्यही अवस्था दोहोरिने सङ्केत यो तपाईँहरूको जिल्लामा भइरहेको फुटबल प्रतियोगिताले गरिरहेको छ। सर, यसबारे तपाईँहरूलाई जानकारी छैन सर? अब यो ठ्याक्कै रूपमा हजुरले जुन पछिल्लो नेपाल सरकारको निर्णयअनुसार असोज 1 गते कार्यालय खुल्यो, यातायातहरू चाहिँ हाम्रो सुचारू भयो। हजुर, त्यसपछि जुन तपाईँले अब हाम्रो महान चाड दीपावली, छठ, त्यसपछि विजय दशमी छ, यी कारणले कुनै न कुनै अवस्थामा फेरि थर्ड वेभ आउने हो कि भनेर हामी संवेदनशील छौँ। त्यसलाई नियन्त्रण गर्नको लागि हामीले मूलत रूपमा एउटा त भिडभाड व्यवस्थापन अन्तर्गत जुन परम्परादेखि चलाएको पूजा छ, ती पूजालाई व्यवस्थापन गरेका छौँ र मूल शक्तिपीठमा हामीले बलि दिने प्रथाको अन्त गरेका छौँ र जुन दुर्गाको चाहिँ मण्डल बनाउने, ढाकी बनाउने त्यसलाई निषेध गरेका छौँ। र ठिक छ, तपाईँहरूले सबै कुरा निषेध गर्नुभएको छ, मापदण्ड बनाउनु भएको छ, बहुत राम्रो गर्नुभएको छ। तर वडा नम्बर 4 यो पटेरवा सुगौली गाउँपालिकाको वडा नम्बर 4 मा भने त्यहाँ फुटबल प्रतियोगिता आयोजना भइरहेको छ। आज त फाइनल पनि हो, जहाँ थुप्रै मानिसहरूको भिडभाड 1 हप्तादेखि असोज 15 देखि लागिरहेको छ। हामीले गाउँपालिका अध्यक्षसँग कुराकानी गर्यौँ, गाउँपालिकाको अनुमति नै छैन यो प्रतियोगिता आयोजना गर्न भनेर भन्नुहुन्छ। यसबारे प्रशासनलाई जानकारी होला भनेर भन्नुहुन्छ, के हो सर यो? मैले तपाईँलाई पनि यही जोड्न खोजेँ। हजुर, हामीले कुनै पनि प्रतिस्पर्धात्मक प्रतियोगिताका खेलहरू खेल्न पाइने छैन जसले मास ग्यादरिङ गर्छ। स्पष्ट रूपमा हामीले भनेका छौँ र यो अहिले तपाईँ जुन अहिलेको अवस्था भन्नुभयो मलाई जानकारी पनि छैन, र अहिले तपाईँले अब लासै हो भने होइन, त्यसलाई म नियन्त्रण शुद्ध चाहिँ नेपाल प्रहरी सशस्त्र बलले भन्छु। स्टुडियो साहब, अब तपाईँ विशेष गरी कोरोना नियन्त्रणका लागि अहिले सरकारले महत्त्वपूर्ण रूपमा यहाँहरूलाई जिम्मेवारी दिएको छ, जिल्लाको जिम्मेवारी यहाँहरूले पाउनु भएको छ, यसलाई कसरी नियन्त्रण गर्ने भनेर। तर त्यहाँ जिल्लामा भइरहेको फुटबल प्रतियोगिता, यसरी भिडभाड, यसले के सङ्केत गर्यो सर? कसरी यसबाट हामी नियन्त्रण गर्न सक्छौँ? जब मलाई कहीँबाट इन्फर्मेसन क्रिएट भएपछि म कहाँ आउने हो। हजुर, तपाईँले पटेरवा सुगौली भनेको हाम्रो यो ठाउँभन्दा अलिक टाढा छ,
कोही मान्छेबाट मैले एकदम तपाईँलाई इमान्दारीपूर्वक भनेको यो अहिलेसम्म मेरो नोटिसमा छैन। सर संक्रमण हुने डर त त्यहाँ पनि भयो नि होइन? संक्रमण हुने डर त त्यहाँ पनि भयो। होइन, त्यो त मैले तपाईँलाई सहज सुमत स्वीकारेँ, किनकि त्यो आउने संक्रमित हुने सम्भावना देखेर नै जिल्ला स्तरीय समितिको 22 गतिको निर्णयले यस्ता प्रतिस्पर्धात्मक कुनै पनि खेलहरू खेल्न पाइने छैन भनेर हामीले सबैले भनेका छौँ। सम्बन्धित चाहिँ जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालयमा हामीले भनेका पनि छौँ, सम्बन्धित पालिकामा अनुरोध पनि गरेका छौँ। र मैले सबैबाट नै अब यो सुन्नु पर्यो। यदि यो तपाईँको लास्ट होइन भने म अहिले चाहिँ त्यसलाई चाहिँ जुन संक्रमण रोग सर यसबारे तपाईँलाई जानकारी थिएन भन्न खोज्नु भएको हो? यसबारे तपाईँलाई मलाई जानकारी छैन, एकदम अनेस्ट इमानदारीपूर्वक मलाई जानकारी छैन, नत्र म दिँदै दिएन यो। सर अब कसरी जानकारी छैन भन्नुहुन्छ? अब विशेष गरी गाउँपालिका अध्यक्ष पनि हामीसँग जोडिनु भएको छ, हरिनारायण अध्यक्षजी सुन्दै हुनुहुन्छ? खै स्थानीय प्रशासनलाई पनि जानकारी छैन भनेर भन्नुहुन्छ सर, के हो सर? तपाईँलाई पनि जानकारी छैन, जनप्रतिनिधिलाई पनि जानकारी छैन, स्थानीय प्रशासनलाई पनि जानकारी छैन। त्यहाँ त उत्सव चलिरहेको छ, महोत्सव चलिरहेको छ सर, यो प्रतियोगिता चलिरहेको छ, कसलाई जानकारी? हजुर हजुर योभन्दा अगाडि मैले हजुरलाई सबै कुरो भने कि मैले यही काम विशेषले मैले अब चाहिँ बाहिर पनि निस्केँ 1 हप्ता जति। आउँदाखेरि चाहिँ यो कुरो सुनेर तपाईँको इलाका प्रहरी कार्यालयलाई जानकारी पाएको हो, नपाएको होइन। अब रहेको कुरो हजुर अब यो सिडिओ साहबसँग जिल्ला प्रशासनमा हामी चाहिँ त्यहाँ समन्वय गरेनौँ, किनभने यहाँ हामी चाहिँ नजिक इलाका प्रहरी कार्यालय छन्, इलाका प्रहरी कार्यालयसँग हामी समन्वय गरेको हुन्छ। सर तपाईँ बाहिर गए भन्नुहुन्छ, अब यसले त के देखियो भने स्थानीय सरकार र स्थानीय प्रशासनको उत्तरदायित्व पनि तपाईँहरूले बिर्सनु भयो सर, किनभने आफ्नो जिल्लामा आफ्नो स्थानीय तहमा के भइरहेको छ, कसरी चाहिँ यसको सरकारको मापदण्डको उल्लङ्घन भइरहेको छ, कोरोना बढाउने सङ्केत कसरी गरिरहेको छ भन्ने सवालमा तपाईँहरूको उत्तरदायित्व देखिएन सर। तपाईहरु दुवै निकायलाई थाहा भएन सर, यो स्थानीय प्रशासनलाई पनि थाहा छैन भन्नुहुन्छ। हजुर फुटबल ग्राउन्डमा भिड हेर्नुस् त सर, कयौं भिड छ, यति धेरै भिड सर, यसले त बडो गम्भीर विषय संकेत गरिरहेको सर। सर एकपटक पर्साले कोरोनाबाट पाठ सिकिसकेको होइन सर, पाठ नसिकेकै हो, कुनै समयको हटस्पट होइन त पर्सा सर। सरकारको कोभिड नियन्त्रणका लागि बनाएको सरकारको नियम नै उल्लङ्घन गरिएको छ सर, तपाईहरु पत्तै छैन भन्नुहुन्छ। न त स्थानीय सरकारलाई गुनास थाहा छ भन्नुहुन्छ, न त स्थानीय प्रशासनलाई थाहा छ भन्नुहुन्छ, के हो सर यो? हेलो अध्यक्ष सुन्दै हुनुहुन्छ? सुन्दैछु सर। अब दशैं नजिकै छ, अब उत्सव मनाउनुहुन्छ, पिङसिङ लगाएर सबैले त्यहाँ पनि खेल्न लगाउनुहुन्छ? हैन त्यस्तो कहाँ हुन्छ सर। अब रह्यो कुरो हामी चाहिँ सर, अब रह्यो कुरो यहाँ अब यो कोभिड सम्बन्धी हामी चाहिँ पहिला पनि चाहिँ हाम्रै गाउँपालिका भन्नुहोस्, हाम्रै जिल्ला भन्नुहोस्, त्यस्तो प्रभावित हिसाब किताब हामी कसरी महसुस नगर्ने होला सर। तर रह्यो कुरो अब यसमा रह्यो कुरो हामी यो तपाईँको पीडाबाट गुजिरेको हो, त्यो हिसाब किताबले कसरी हामीले त्यसलाई अवहेलना गरेर जाने अवस्था हुन्छ सर। सर आज फाइनल खेल हो, त्यहाँ गएर हेर्नु होला, त्यस पछाडि तपाईले आफै पनि महसुस गर्नु। अहिले पनि तपाईले बिहान पनि यो कुरो भनेका छौँ, हामी त्यहाँ खेल हुँदैन भनेर हामी चिठी पनि गएको अवस्था हो सर। सर रोक्न सक्नु भएन? रोक्ने सम्मको स्थानीय सरकारले, स्थानीय प्रशासनले यो सरकारको मापदण्ड विपरीत चलिरहेको गतिविधिलाई रोक्न सक्ने आँट गर्दैन सर? होइन सर, हजुरलाई मैले एउटा अब रहेको कुरो जानकारी के गराउँछु भने अब मान्छेको एउटा सुनाइमा अथवा उमा गएको होला, तर हामी सम्बन्धित निकायसँग यहाँ तपाईँको स्थानीय इलाका प्रहरीसँग हामी समन्वय गरेको हो कि यो खेल कुनै हिसाब किताबले हुँदैन, त्यो कम्प्लेन पनि परेको थियो, त्यो हिसाब किताबले हामी यहाँ रोक्ने हिसाब किताबले उहाँहरूलाई जानकारी पनि गराएको हो सर। संक्रमण फैलिसके पछाडि अस्पतालमा बेड समेत नपाउने स्थिति भइसके पछाडि तपाईहरु नियन्त्रण गर्न लाग्ने हो सर, के हो सर? होइन सर। हेलो आज फाइनल खेल हो, तपाईलाई थाहा छैन भन्नुहुन्छ, तपाईँ जानुस् स्थलगत रूपमा हेर्न जानुस्, हामीले जानकारी गराए, तपाईलाई जानकारी छैन भन्नुहुन्छ, हामीले जानकारी गरायौं, आज त्यहाँ फाइनल खेल चलिरहेको छ, सक्नुहुन्छ भने यो भिडभाडलाई रोक्नु होला सर। होइन सर, यसलाई हामी अहिले नै पुनः फेरि तपाईको हामी सम्बन्धित आफ्नो जनप्रतिनिधिलाई मैले गरिराखेका छु। तर रह्यो कुरो हजुरले भन्नुहुन्छ जानकारी छैन भनेर यो कुरो होइन, रहेको कुरो अस्ति पनि मैले उताबाट 1 हप्ता पछि आएपछि यस्तो विषयमा कुरो पनि चल्यो कि यस्तो भिडभाड दुनियाँमा यस्तो नराम्रो जाला भनेर, अनि त्यो हिसाब किताबले रहेको कुरो हाम्रो सम्बन्धित वडा अध्यक्षहरूसँग पनि कुरो भएको अवस्था हो सर। तपाईको यो जवाब चित्त बुझेन, घरि काठमाडौँ छु भन्नुहुन्छ, घरि 1 हप्ता बाहिर थिए भन्नुहुन्छ, घरि अब यसबारे जानकारी थियो भनेर भन्नुहुन्छ, यो तपाईको जवाब चित्त बुझेन सर। 1 हप्ता मैले काठमाडौँ बसेर नि आएको, तपाईको शुक्रबार फर्केको अवस्था हो सर मैले।
जानकारी पाएर पनि यसलाई किन नियन्त्रण गर्न सक्नु भएन त सर? ए त सर मैले आएपछि जानकारी पाएपछि मैले त सम्बन्धित वडा ठिक छ, जानकारी पाउनुभयो, स्थलगत रूपमा जानु होला। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सिडिओ साहब सुन्दै हुनुहुन्छ? मैले सुनिरहेको छु सर। हजुर स्थानीय सरकारलाई पनि थाहा छैन सर, स्थानीय प्रशासनलाई पनि थाहा छैन कसरी कोरोना नियन्त्रण गर्ने सर, के हो सर यो? सर यो मैले कोभिड नियन्त्रणको लागि जुन प्रयास गरेको थिएँ त्यो प्रयासमा जुन यो कुरा तपाईँले सुनाउनु भयो मलाई धेरै दुःख पनि लाग्यो। म अहिले नै नेपाल प्रहरीको तुरुन्तै पठाएर त्यहाँ नियन्त्रण दिन्छु सर। मैले कमिटमेन्ट भयो, तपाईँले हेर्नु म तुरुन्तै प्रहरी दिन्छु। यो प्रतिबद्धताका लागि धन्यवाद। ठिक छ सर, यो प्रतिबद्धताका लागि यहाँलाई धेरै धेरै धन्यवाद। म अर्को प्रसङ्ग यहाँनिर जोड्न चाहन्छु। विशेष गरी केही बेर अघि पर्साबाटै हामीलाई एकजना सर्वसाधारणले गुनासो गरेका थिए। कृष्ण कुमार शाह जो वीरगञ्जका व्यक्ति हुन्, उहाँले असोज 22 गते आफ्नो PCR परीक्षण गराउनु भयो, तर अझैसम्म उहाँको रिपोर्ट आएको छैन सर। यस किसिमको लापरवाही पनि भइरहेको छ सर। त्यहाँ PCR परीक्षणको रिपोर्ट नआउँदाखेरि यसबारे जानकारी छ सर? सिडिओ साहब सुन्दै हुनुहुन्छ? दर्शक पनि यति बेला सिडिओ साहबसँग धेरै प्रश्नहरू बाँकी नै थिए, तर सिडिओ साहब हामीसँग छुट्टिनु भएको छ। यो समय र जानकारीका लागि उहाँलाई धेरै धेरै धन्यवाद। यद्यपि यो प्रश्न बाँकी नै रहेको थियो उहाँसँग, किनभने PCR परीक्षणका लागि केही समय अघि हामीले उठान गरेको विषय। विशेष गरी यति बेला हामीसँग नेसनल मेडिकल कलेजका प्रमुख जोडिनु भएको छ। नेसनल मेडिकल कलेजका प्रमुख बसुदेव अन्सारी हामीसँग जोडिनु भएको छ। सर स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब तपाईँको अस्पतालमा PCR टेस्ट गराउँदाखेरि हप्तौसम्म पनि रिपोर्ट आएन सर। हामीलाई त्यहीँबाट एकजना PCR टेस्ट गरेका व्यक्तिले भौतारिँदै हामीलाई गुनासो गर्नुभएको छ सर, के हो सर यो? सरले पहिला त जानकारी गराइदिए, 1 हप्तापछि मैले स्टार्ट गरेको भएकै छैन सर। 22 गते म तपाईँलाई जानकारी गराउँछु। 4 दिन PCR स्टार्ट गरेको 4 दिन भयो सर। 22 गते 96 वटा केस राखेर त्यो गरिने हो हजुर। त 96 वटा त्यो हो चाहिँ। र सुरुमा हामीले यो सुरुवात गर्दाखेरि 20 वटा स्याम्पल हामीले भरतपुरमै पठाउनु पर्ने हुन्छ। 10 वटा नेगेटिभ र 10 वटा पोजिटिभ, र त्यो त्यहाँबाट सूचित र तपाईँको रिपोर्ट सही छ हामीले दिएको रिपोर्ट र त्यो रिपोर्ट उहाँले ट्याली गरिसकेपछि मात्र चाहिँ हामीले जनतालाई त्यो रिपोर्ट दिनुपर्ने हुन्छ। सर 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 तपाईँ एउटा राजनीतिक व्यक्ति पनि हो, तपाईँ राजनीतिक व्यक्ति पनि हो। फर्स्ट फेजमा स्टार्ट गर्दाखेरि फर्स्ट फेजमा उहाँले दिनुभयो होला। त्यो हामी चाहिँ त्यो आफ्नो टेस्टिङको लागि त्यो चाहिँ हामी त्यहाँ पठाएका थियौँ। त्यहाँबाट कन्फर्म भएर आएपछि मात्र हामी त्यो रिपोर्ट अथेन्टिक हुन्छ, त्यसपछि मात्र रिपोर्ट दिन पाइन्छ। त्यसपछिको फर्स्ट वोटमा भएको होला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र सर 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 सुन्नु होला एकपटक मेरो प्रश्न सुन्नु होला सर, मेरो प्रश्न सुन्नु होला एकपटक, मेरो प्रश्न सुन्नु होला। असोज 22 गते तपाईँको अस्पतालमा त्यहाँ कृष्ण कुमार शाहले PCR टेस्ट गर्न दिएका छन् र अस्पतालले 23 गते 12 बजेसम्म रिपोर्ट आउँछ भनेर प्रतिबद्धता जनाएको छ। 23 गते उनको परीक्षा पनि थियो, त्यो परीक्षामा अनिवार्य रूपमा उहाँलाई PCR रिपोर्ट चाहिने भएका कारणले 23 गते 12 बजे आउन भनेर भनिएको छ। तर उहाँले हिजोको दिनसम्म 25 गतेसम्म PCR को रिपोर्ट पाउनु भएन सर। यस किसिमको अवस्था छ। उहाँको बारेमा म तपाईँले बताइदिउँ। उहाँले दोस्रो दिन हामीले त्यो रिपोर्ट त्यहाँ पठाएपछि उहाँले आएर झगडा गरेर आफ्नो पैसा फिर्ता लिएर जानुभयो। उहाँले बकाइदा हामीले के भन्नुभयो तपाईँको सर उहाँको मात्रै समस्या होइन, उहाँ त एउटा प्रतिनिधि। मलाई पैसा फिर्ता गर्नुहोस्, म चाहिँ त वेट गर्न सक्दिनँ र तपाईँ एउटा लेखेर दिनुहोस्। टेक्निकल अहिले प्रब्लम छ भने दिन नमिले भएपछि तपाईँ लेखेर दिनुहोस्। सर उहाँको मात्रै समस्या होइन, बकायदा उहाँलाई लेखेर पनि लिएर जानुभयो र आफ्नो पैसा पनि फिर्ता लिएर जानुभयो। त्यसपछि उहाँ अहिले आएर चारैतिर हरेक पेपर पत्रिकामा दिँदै हुनुहुन्छ। त्यो त उहाँले वेट गर्न नै सक्नु भएन। अनि 1 हप्ता कसरी लाग्छ
सर दिनै उहाँले अब आफ्नो पैसा बोकेर जानुभयो त। सर एउटा व्यक्ति जसले यति बेला प्रहरीका लागि एक्जामका लागि आफ्नो तयारी गरिरहेको छ, आफ्नो प्रिपरेसन गरिरहेको छ, एउटा जागिरको आशमा रहेको छ, तर पिसिआर रिपोर्टले गर्दाखेरि ऊ अड्किरहेको छ र उसले पिसिआर परीक्षण पनि गराउँछ, रिपोर्ट आउँछ भनेर अस्पतालबाट आश्वासन पनि पाउँछ, तर भनेको समयमा अस्पतालबाट पिसिआर रिपोर्ट नपाउँदाखेरि उसको एक्जाम नै छुट्छ, जागिर पाउने आशा पनि गुम्छ भने ऊ आक्रोशित हुँदैन सर? त्यो युवा आक्रोशित हुँदैन? सही कुरा, तपाईँले सही कुरा गर्नुभयो, तर मलाई यो कुरा किन चित बुझेन भने अब भोलि उहाँले भोलि नै रिपोर्ट भोलि नै जरुरी छ। सर पहुँच हुनेवालाले 3 घण्टासम्म रिपोर्ट पाइरहेको पनि हामीले जानकारी प्राप्त भएको छ। 11 आवरमा आएर जब उहाँले हामीलाई दिनुभयो त हामीले सुरु गर्दाखेरि टेक्निकल त समस्या हुन्छ नि सर। अब टेक्निकल समस्याले गर्दा हामीले यस्तो हो, उहाँले पकाएर फेरि यस्तो गर्ने पनि हुन्छ, त उहाँ 2 दिन अगाडिदेखि तयारी गर्नु पर्दैन थियो त। हामी कहीँ त्यस्तो थिएन, अरू ठाउँमा पनि नारायणीमा उहाँले दिनु पर्ने हुन्थ्यो। खैर उहाँले चाहिँ 11 आवमा आएर यसको कारणले यो चाहिँ मलाई 24 घण्टा सर टेक्निकल फल्ट हो भन्नुहुन्छ, टेक्निकल फल्ट भन्नुहुन्छ। सर तपाईँ एउटा जिम्मेवार व्यक्ति हो, राजनीतिज्ञ व्यक्ति हो, समाजलाई राम्रोसँग तपाईँले बुझ्नु भएको छ भन्ने हामीले विश्वास गरेका छौँ र यदि टेक्निकली फल्ट हो भने पनि 1 हप्तासम्म उसले रिपोर्ट पाउँदैन भने त्यो व्यक्तिले कतिजनालाई संक्रमण सारे होला सर? यसबारे के अनुमान गर्न सक्नुहुन्छ? त्यो संक्रमण सार्ने मान्छे त्यस्तो भयो त्यो उहाँलाई त अहिले भन्यो भने त पुलिस रिपोर्टको लागि मात्र चाहिएको हो। उहाँहरूले चाहिँ संक्रमित हामीले त हेर्ने बित्तिकै यो चाहिँ हाम्रो रिपोर्टमा हामी रिपोर्ट दिन नमिल्ने भएको कारणले, किनभने जबसम्म माथिबाट त्यो हामीले 10 वटाको रिपोर्ट नआउँदैसम्म लिगली हामीले रिपोर्ट दिन नमिलेको कारणबाट न त सर यसरी ढिलो रिपोर्ट आउँदा त संक्रमण सरेको कारक त यो पनि मान्न सकिन्छ। हामी चाहिँ उहाँले अस्पतालमै राख्दिन्छौँ, अस्पतालमा हामी राख्ने गरेका छौँ। अलिकति पनि हामीसँग त 2टै अस्पताल छ, एउटै स्क्रिनिङको लागि अलग राखेका छौँ, सेन्टरै राखेका छौँ। कोही त्यस्तो शङ्कास्पद छ भने हामी स्क्रिनमा हालिदिन्छौँ। जबसम्म त्यसले रिपोर्ट आउने तबसम्म त्यसले त हामीले आफ्नै अस्पतालभित्र कोरोनाको एउटा स्क्रिन वार्डै बनाएका छौँ। सर अस्पतालमा राख्छौँ भन्नुहुन्छ, अस्पतालमा त रिपोर्ट पोजिटिभ आएपछि राख्ने होला, तर यहाँ त तपाईँहरूले परीक्षण गर्नुभएको त मृत्यु भइसकेको हुन्छ मान्छेको, त्यति गर्दा पनि रिपोर्ट आएको हुन्छ, मृत्युपछि मात्रै पुष्टि हुने कारण त यो पनि रहेछ सर। कुरा मेरो बुझ्नु न, कुरा त सुन्नु। यस्तो के छ भने यी सबै समस्याले गर्दाखेरि हामीले के गर्यौँ भने अलग्गै एउटा स्क्रिन वार्ड नै राखिदिएका छौँ। कुनै पनि शङ्कास्पद छ जसले आफ्नो हिस्ट्रीमा भन्छ ज्वरो आएछ, ज्वरो आइरहेछ, कोभिड सम्बन्धी अलिकति पनि शङ्का छ भने उहाँहरूको स्वाब राखेर उहाँ हामीले स्क्रिन वार्डमा राखिदिन्छौँ। जबसम्म रिपोर्ट आउँदैन तबसम्म ठिक छ, त्यो तपाईँहरूले राख्नु भएको छ, गजब गर्नु भएको छ, राम्रो गर्नु भएको छ सर। सर तपाईँले गर्नुभएको छ, तपाईँसँग डाटा साटा छ, सबै कुरा छ, गजब गर्नु भएको छ। तर जुन हिसाबले तपाईँको मेडिकल कलेजमा लिएर गुनासो आइरहेको छ, सर्वसाधारणले ढिलो रिपोर्ट पाइरहेको र रिपोर्ट पनि हप्तासम्म कसैले रिपोर्ट गर्दैमा होइन, सर्वसाधारणले गुनासो गरेका छन्। त्यस्तो अहिलेसम्म एकजना बाहेक कसैले जबकि त्यसले त्यो दिन अर्को दिन त्यसले झगडा गरेर आफ्नो पैसा अब आगामी दिनमा नेसनल मेडिकल कलेजबाट अब पिसिआर रिपोर्टलाई लिएर गुनासो नआओस्, हामी यही चाहन्छौँ सर। सर्वसाधारणले यसरी गुनासो नगरून्, हामी यही चाहन्छौँ। यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शक पनि यति बेला उहाँ हुनुहुन्थ्यो हामीसँग, बसरुद्दिन जोडिनु भएको थियो, नेसनल मेडिकल कलेजका प्रमुख हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गरेका थियौँ, विशेष गरी पिसिआर रिपोर्ट किन ढिलाइ आइरहेको छ भन्ने सन्दर्भलाई केन्द्रित रहेर। र यति बेला हामीसँग कोही सर्वसाधारण यति बेला भाइबरमा जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? स्थानीयबाट जसवीर ओली सर। हजुर के भन्नुभयो, यहाँको शुभ नाम, कहाँबाट बोल्दै हुनुहुन्छ? रोल्पा त्रिवेणी गाउँपालिका 3 देखि म जसवीर ओली सर। जसवीरजी यहाँको शुभ नाम, यहाँको समस्या के थियो, समस्या जिज्ञासा? हाम्रो समस्या चाहिँ हाम्रो रोल्पा त्रिवेणी गाउँपालिका जुङ्गारमा रहेको जुन बाटो थियो सर, अहिले बाटोको विषयमा अहिले त्यहाँ भर्खरै धेरै महिनादेखि बाटो मर्मत कार्य काम भइराखेको थियो र अहिले पछिल्लो स्तरमा चाहिँ पिच गर्ने, कालो पत्रे गर्ने भनेर
भवन डिभिजन कार्यालय घोराइदाङबाट तपाईँको 76-77 को बजेटमा रु 1 करोड बजेटमाथि घटाएर 80 लाखमा कालोपत्रे गर्ने भन्ने सम्झौता भयो। जब सम्झौता भइसकेपछि जुङ्गार त्रिवेणी जुङ्गारमा रहेको स्कुलको छेउदेखि र बोर्डिङको चोकसम्म कालो पत्रे गर्ने भनेर जुन यो 80 लाखमा ठेक्का सम्झौता भयो, ठेक्का सम्झौता भइसकेपछि जुन अहिले पछिल्लो स्तरमा ठेक्का कालो पत्रे पनि गरिसक्यो कम्पनीले सुनसरी कन्स्ट्रक्सन प्रणालीको हो सर। तर 1 हप्ता पिच भएको 1 हप्ता नहुँदै पनि त्यहाँ बाटो उम्किने, बाटोको छेउतिरबाट उम्किनेदेखि बाटो अलि माथि नपेलेर त्यतिकै पिच पनि गरेको छ सर। र के भएको छ त्यहाँको स्थानीय स्तरमा कुराहरू उठाउँदाखेरि यो ठेकेदारले गर्ने काम हो यो भनेर चाहिँ अब भनिराख्नु भएको छ। र त्यहाँ के छ भन्नुहुन्छ भने अहिले चाहिँ त्यो उसलाई सम्बन्धित कन्स्ट्रक्सन प्रणालीको ठेकेदारलाई कुराकानी राख्दा र भन्दाखेरि तपाईँहरूले बोल्नुपर्ने अवस्थै होइन, बोल्नुपर्ने कुरा पनि होइन, तपाईले यसलाई तपाईले किन के कारणले तपाईले त कुरा उठाउँदै हुनुहुन्छ, यो 2-3 महिनापछि आफै सेट हुन्छ भनेपछि तपाईले बताए अनुसार यो कति दिन कति समयमा भत्कियो, यसरी पिच उप्कियो, कति बनेको कति समय पिच भएको 1 हप्तापछि 1 हप्तामै आज निर्माण कार्य फेरि आज पनि अब गर्छु भनेर के बिहानदेखि लागि परेका थिए सर 2-4 जना मान्छेहरू र त्यो फेरि चाहिँ अब भत्किने काम गरिरहेको छ। र बाटोको बीचमा चाहिँ बालुवा हालेर बालुवाले पुर्ने काम, त्यो काम लुकाउने काम जस्तो हरेक कुराहरू चाहिँ भइराखेको छ। ठिक छ जसपछि तपाईको समस्या जिज्ञासा हामीले बुझ्यौं, यसबारे थप जानकारी तपाईसँग हामी पक्कै पनि लिनेछौं र यसबारे विस्तृत रिपोर्ट भोलिको कार्यक्रममा प्रस्तुत गर्नेछौं। तपाई हेर्ने प्रयास गर्नुहोला र सम्बन्धित निकायलाई हामी यस विषयमा जवाफ लिनेछौं। 1 हप्तामै पिच उप्किएको प्रसङ्ग उहाँले उठाउनु भएको छ, यसबारे जानकारी गराउनु भएको छ। यसबारेको फलोअप भोलिको कार्यक्रममा हामी गर्नेछौं पक्कै पनि भन्दै तपाई दर्शकहरूसँग कुराकानी गरी तपाईका समस्या समाधान गर्ने कार्यक्रम कल 24 को निर्धारित समय आजका लागि भने सकिएको छ। यदि कुनै समस्यामा पर्नु भएको छ, आपद विपदमा पर्नु भएको छ, केही महत्त्वपूर्ण जानकारीहरू गराउनु पर्नेछ भने तपाईले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। 24 घण्टा हाम्रो हेल्प डेस्कमा रहनुभएका साथीहरू तपाईको समस्या सुन्नका लागि तयार हुनुहुन्छ, जसका लागि तपाईले टोल फ्री नम्बर 166011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईले सम्पर्क गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ भन्दै आजका लागि भने कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।